राधे। हरे कृष्ण। समस्त उपस्थित भक्तहरू, यहाँहरू सबैको चरणमा म वल्लभ चैतन्य दास साष्टाङ्ग दण्ड प्रणाम गर्दछु। सधैँ चाहिँ सबैभन्दा पहिला म सानो स्तुति गर्दछु। कृपया आफ्नो हृदयमा विराजमान हुनुभएका राधा कृष्णलाई स्मरण गरी यो श्रुतिको श्रवण गर्नुहुन अनुरोध गर्दछु। ओम अज्ञानतिमिरान्धस्य ज्ञानञ्जयाश्लाकया चस्मितमेन तस्मै श्रीगुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपकदा मह्यं ददाति सुपदान्तिकं वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश्च श्रीरूपं साग्रजातं साग्ररघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधा कृष्णपादान् सागरललिता विशाखान्वितांश्च नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदांत स्वामिनिति नामिने नमस्ते सरस्वती देव गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे नमो महावदन्याय कृष्ण प्रेमपदाय ते कृष्णाय कृष्ण चैतन्य नामने गौच नमः। नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगत हिताय कृष्णाय गोविंदाय नमो नमः। श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हे कृष्ण करुणा सिंधु दीनबंधु जगतपते गोपेश गोपिका कांत राधा कांत नमोस्तुते। तप्त कांचन गौरांगी राधे वृंदावनेश्वरी विश्वांशुति देवी प्रणमामि हरि प्रिय। पंचतत्वात्मकं कृष्णं भक्तरूपं स्वरूपकं भक्तवतारं भक्ताख्यं नमामि भक्तशक्तिकं जयतां श्रुतपङ्गूर्मं मन्दमतेर्गतिमत्सृष्टपदां भुज राधा मदन मोहनो वाञ्छाकल्पतरुभ्यश्च कृपासिन्धुभ्येव च पतितानं पावने वैष्णवेभ्यो नमो नमः। वैष्णवेभ्यो नमो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। ओम रामाय नमः, कृष्णाय नमः, विष्णवे नमः, नारायणाय नमः, ओम सूर्याय नमः, ओम दुर्गाय नमः, ओम गणेशाय नमः, ओम नमः शिवाय, ओम पार्वतीपतये नमः, ओम नरसिंहदेवाय नमः। राधे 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 राधे। समस्त उपस्थित भक्तहरू, सधैँ चाहिँ हाम्रो श्रीमद् भगवत गीताको यो नियमित सत्सङ्गको आज 40औं दिनमा हामीहरू पुनः भेला भएका छौं। सर्वप्रथम त म यहाँहरू सबैको हृदयमा विराजमान राधा कृष्णको श्री चरणमा साष्टाङ्ग दण्ड प्रणाम गर्न चाहन्छु। साथै म मेरा परम गुरुदेव श्री विष्णुपाद परमहंस परिव्राजकाचार्य अष्टोत्तरशत अभय चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपादको श्री चरणमा पनि साष्टाङ्ग दण्ड प्रणाम गर्न चाहन्छु। साथै भगवान श्री चैतन्य महाप्रभु जो भगवान श्री कृष्णका अवतार हुनुहुन्छ उहाँको श्री चरणमा पनि म साष्टाङ्ग दण्ड प्रणाम गर्न चाहन्छु। साथै भगवान श्री चैतन्य महाप्रभुका षड्पार्षदहरू श्री रूप गोस्वामी, श्री सनातन गोस्वामी, श्री जीव गोस्वामी, श्री गोपाल भट्ट गोस्वामी, श्री रघुनाथ दास गोस्वामी, श्री रघुनाथ भट्ट गोस्वामी र श्री गोपाल भट्ट गोस्वामीको श्री चरणमा पनि म वल्लभ चैतन्य दास साष्टाङ्ग दण्डवत प्रणाम गर्न चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। हरि ओम तत्सत्। हरि शरण। हाम्रो वैदिक सनातन हिन्दू धर्म बहुत विशाल छ। यसलाई मुख्य गरी दुई शाखामा विभाजन गर्न सकिन्छ। एउटा निराकारवाद, एउटा साकारवाद। यो निराकारवाद भित्र पनि आदि शङ्कराचार्यका अद्वैत दर्शन, यसभित्र अन्य विभिन्न दर्शनहरू समाहित छन् भने यो साकारवाद भित्र पनि कम से कम 6वटा दर्शनहरू समाहित छन्, जसमा शैव, गणपत, शाक्त अनि स्मार्ति, त्यस्तै गरिकन शौर्य आदि यसमा कमसेकम 6वटाहरू छन्। त्यस परम तत्त्वलाई कुन दर्शनको आधारमा भजन गर्ने, यसको आधारमा यी विभाजन भएका छन्। हाम्रो वैदिक सनातन हिन्दू धर्ममा स्वतन्त्रता छ। यहाँहरू आफ्नो चेतना स्तरको अनुसारमा कुनै पनि एकमा प्रवेश गर्न सक्नुहुने यहाँलाई स्वतन्त्रता दिइएको छ। यदि निराकारवाद यहाँहरूलाई आफ्नो लाग्दछ, मन पर्दछ, त्यसको दर्शन
यहाँहरूको चित्त बुझ्दो छ भने यहाँहरू निराकारवादमा प्रवेश गर्न सक्नुहुन्छ। भने यदि यहाँ भक्ति गर्न चाहनुहुन्छ भने कमसेकम 5 वटा शैव, शाक्त, वैष्णव, गणपत र शौर्य, यी 5हरू यहाँहरूको लागि हाम्रो वैदिक सनातन धर्मले विभिन्न यी 5 पथहरू दिएका छन्। शिवजीलाई आफ्नो प्रमुख इष्ट मान्दै अन्य विष्णु, गणेश, देवी, सूर्य आदिबाट भगवान शिवजीको भक्तिको लागि याचना गर्दै अगाडि बढ्ने जुन सम्प्रदाय छ यसलाई शैव भनेर भनिन्छ। भने विष्णु तत्त्वलाई नै परम तत्त्व मानेर अन्य शिवजी, गणेश, दुर्गा देवीबाट शक्तिको याचना गर्दै अगाडि बढ्ने यो सम्प्रदायलाई वैष्णव भनेर भनिन्छ। त्यस्तै गरिकन गणेशजीलाई प्रमुख इष्ट मानेर शिव, विष्णु, सूर्य, देवीबाट गणेशजीको भक्तिको लागि याचना गर्ने यो सम्प्रदायलाई गणपत भनेर भनिन्छ। भने देवी दुर्गालाई प्रमुख इष्ट मानेर गणेशजी, सूर्य, शिव र विष्णुलाई आफ्नो भक्ति प्राप्तिको लागि याचना गर्ने यो सम्प्रदायलाई फेरि शाक्त भनेर भनिन्छ। त्यस्तै गरिकन शौर्य त्यस्तै छ। भने अर्को एउटा हाम्रो नेपालमा बहुप्रचलित स्मार्त दर्शन पनि यहाँ हाम्रो वैदिक सनातन हिन्दू धर्मले दिएको छ, जसको मूल सकाम कर्म हुने गर्दछ। यसको मूल दर्शन भने यसमा पाञ्चायन विष्णु, शिव, गणेश, दुर्गा र सूर्य पाञ्चायन पञ्चदेवलाई यहाँ पूजा गरिन्छ र मूल उद्देश्य नै सकाम कर्म हुन्छ। हामी मनुष्यहरूको मन एउटै छ, तसर्थ एक मन एकभन्दा बढीलाई दिन सक्दैनौँ, एकलाई नै दिनुपर्ने हुन्छ। भक्ति योगामा त्यो एउटा तपाईको मन मात्र एकजनालाई दिन सक्नुहुन्छ यहाँले, यहाँको सामर्थ्यता त्यति नै छ। तसर्थ हाम्रो हिन्दू धर्मले यहाँलाई स्वतन्त्रता, वैयक्तिक स्वतन्त्रता दिएको छ। यहाँले त्यो एक मन शिवजीलाई दिएर शैव तर्फ आकृष्ट आफूलाई गराउन सक्नुहुन्छ, वा त्यो एक मन वैष्णव विष्णु तत्त्वलाई दिएर चाहे रामजीलाई दिनुहोस्, चाहे बराहलाई दिनुहोस्, चाहे कृष्ण अथवा अन्य भगवान श्रीहरिका अवतारहरूलाई दिएर यहाँले वैष्णवता स्वीकार गर्न सक्नुहुन्छ। या त्यो एक मन गणेशजीलाई दिएर यो गणपत भित्र यहाँले पनि प्रवेश लिन सक्नुहुन्छ। यसरी यहाँलाई पूर्ण स्वतन्त्रता दिइएको छ। यसरी सबैले आफ्नो इष्टको गुणगान गर्न पाउने हाम्रो हिन्दू वैदिक सनातन धर्ममा स्वतन्त्रता दिएको छ। शैवहरूले विशेष गरी शिव पुराण, मत्स्य पुराण, कुर्म पुराण, लिङ्ग पुराण, अग्नि पुराण, शिव गीता आदि अध्ययन गर्दछन् र उहाँहरूले त्यहीबाट शास्त्रबाट शिवजीको नै परम तत्त्व स्वीकार गर्दछन् र त्यस अनुरूप नै प्रमाणहरू पेश गर्ने गर्दछन्। त्यस्तै गरिकन वैष्णवहरूले भने विष्णु पुराण, नारद पुराण, श्रीमद् भागवत महापुराण, गरुड पुराण, पद्म पुराण, वराह पुराण, यी पुराणहरू विशेष गरी अध्ययन गर्ने गर्दछन्। श्रीमद् भगवत गीता मूल आफ्नो ग्रन्थ मानेर विष्णु तत्त्वलाई नै परम मानेर आफ्नो इष्टको चर्चा गर्ने गर्दछन्। त्यस्तै गरिकन गणपत उहाँहरूले गणेश गीता आदिको अध्ययन गर्नुहुन्छ र गणेशजीलाई नै आफ्नो परम देव भएको उहाँहरूले स्वीकार गर्नुहुन्छ र यसरी अगाडि बढ्नुहुन्छ। र यसरी सबैलाई आफ्नो इष्टको गुणगान गर्ने स्वतन्त्रता हाम्रो वैदिक सनातन हिन्दू धर्मले दिएको छ। मैले यहाँलाई तपाईको पिताजी ठुलो कि मेरो पिताजी ठुलो भनेर प्रश्न गरे भने यहाँले पक्कै पनि आफ्नो पिताजी ठुलो नै भन्नुहुन्छ। मैले आफ्नो पिताजी ठुलो भन्छु। त्यस्तै गरिकन शैवहरूलाई प्रश्न गरियो भने शिवजी नै ठुलो भनेर उहाँहरूले आफ्नो प्रमाण पेश गर्नुहुनेछ। वैष्णवहरूलाई यही प्रश्न गर्नुभयो भने विष्णुजी ठुलो भनेर नै प्रमाण पेश गर्नेछन् र आफ्नो शास्त्रीय प्रमाण पनि यसरी नै देखाउनेछन्। गणपतहरूलाई प्रश्न गर्नुभयो भने गणेशजी ठुलो भन्ने नै प्रश्न गर्नेछन्। र यो यसरी आफ्नो इष्टलाई प्रमुख मान्ने, ठुलो मान्ने
मेरो पिताजी नै सबैभन्दा ठुलो हुनुहुन्छ भनेर मान्ने त्यस पुत्रको अधिकार हो, नैसर्गिक अधिकार हो। र यसरी हामी हिन्दूहरू, हामी वैदिक सनातन धर्मीहरू मिलेर बसेका छौँ, आफ्नो इष्टलाई परम मान्दछौँ। र यसमा आफ्नो पिताजीलाई परम मान्दाखेरि कसैले झगडा गर्नु, पिटापिट गर्नु, यो भनेको मूर्खता हो, मूर्खतापूर्ण व्यवहार हुन जान्छ। यस परिप्रेक्ष्यमा म वैष्णव भएको नाताले मैले आफ्नो इष्ट भगवान श्रीहरि कृष्णलाई मान्दछु र यस अर्थमा मैले आफ्नो कृष्णको गुणगान गर्न पाउने मलाई पूर्ण अधिकार छ। यसै परिप्रेक्ष्यमा मैले किन कृष्णलाई सबैभन्दा परम तत्त्व मान्दछु त भनेर यसको प्रमाण दिन सक्ने मलाई वैयक्तिक स्वतन्त्रता छ। यो मेरो स्वतन्त्रता कसैले पनि मबाट हनन गर्न सक्दैन र यो हाम्रो सनातन हिन्दू धर्मले दिएको नै स्वतन्त्रता हो। यो यस अर्थमा किन मैले भगवान श्रीकृष्णलाई नै परम तत्त्व हो भनेर माने त भन्दा यसको पहिलो प्रमाण म अहिलेसम्म कलियुग यताका भएका जगद्गुरुहरूबाट दिन चाहन्छु। जगद्गुरु भनेको समस्त वेद शास्त्रका ज्ञाता, समस्त 4 वेद, 4 उपवेद, वेदका 6 अङ्ग शिक्षा, कल्प, व्याकरण, निरुक्त, छन्द, ज्योतिष, वेदका 4 उपाङ्गहरू, यी सबैमा ज्ञाता भएर कुनै एक निश्चित परिषद जुन हाम्रो हिन्दू धर्ममा छ, हाम्रो वैदिक सनातन धर्ममा छ, जुन सबैभन्दा पुरानो परिषद काशी विद्वत परिषदबाट नै जगद्गुरुको उपाधि पाएका त्यस्ता व्यक्तित्वहरू अहिलेसम्म को भए त? उहाँले के भन्नुभयो त भन्दाखेरि सबैभन्दा पहिला यो कलियुगको सुरुवातमा 5000 वर्ष पहिले नै सबैभन्दा पहिला भगवान श्री निम्बादित्य उहाँ जगद्गुरु घोषित हुनुभयो। भगवान श्री निम्बादित्य पनि प्रथम, द्वितीय र तृतीय निम्बादित्यहरू छन्। भगवान श्री कृष्णबाट 4 कुमारहरू सनत, सनातन, सनन्दन, सनत कुमार, यी 4 कुमारहरूलाई जुन ज्ञान दियो त्यही ज्ञान दिएको गुरु शिष्य परम्परामा भगवान श्री निम्बार्काचार्यजी महाराज उहाँको आगमन भयो र उहाँलाई जगद्गुरु सबैभन्दा पहिला प्रदान गरियो। उहाँले आफ्नो द्वैत दर्शनले यस कुमार सम्प्रदायको अझ विकास गर्नुभयो र अहिलेसम्म पनि निम्बार्की सम्प्रदाय हाम्रो यहाँ छ, हाम्रो यस कलिकालमा। र उहाँहरूको पनि जगद्गुरु निम्बार्काचार्यले के भन्नुभयो त भन्दा भगवान श्री राधा कृष्ण विष्णु तत्त्व नै सबैभन्दा परम भएको भन्ने उहाँले स्वीकार गर्नुभयो। त्यसपछि अर्का जगद्गुरु भए जसलाई काशी विद्वत परिषदले जगद्गुरुको उपाधि दियो। उहाँ आदि शङ्कराचार्य हुनुहुन्छ। तर आदि शङ्कराचार्य भन्दा पहिला अर्का थिए विष्णु स्वामी। यी विष्णु स्वामी गौतम बुद्धको प्रादुर्भाव हुनुभन्दा अलि अघि विष्णु स्वामी पनि प्रथम, द्वितीय र तृतीय थिए। र यी विष्णु स्वामीको जुन दर्शन छ जसलाई शुद्ध अद्वैत दर्शन भनेर भनिन्छ, यो दर्शनलाई वल्लभाचार्यले प्रचार गर्नुभयो। यी जगद्गुरु वल्लभाचार्यलाई जगद्गुरु पद चाहिँ नि एक राजसभामा दिएको थियो र उहाँले भगवान श्रीकृष्णबाट शिवजीलाई दिँदै आएको जुन गुरु शिष्य परम्परा छ जसलाई रुद्र वैष्णव सम्प्रदाय भनेर भनिन्छ, त्यसमा जगद्गुरु वल्लभाचार्यले प्रवेश गरेर विष्णु स्वामीको यो शुद्ध अद्वैत दर्शनलाई प्रचार गर्नुभयो र यो रुद्र वैष्णव सम्प्रदाय अर्थात् जगद्गुरु वल्लभाचार्यको सम्प्रदायले पनि भगवान श्री राधा कृष्णलाई नै परम तत्त्व हो भनेर स्वीकार गर्नुभयो। यसरी सुरुमा भगवान निम्बार्काचार्य आउनुभयो। त्यसपछि विष्णु स्वामीको चाहिँ नि शुद्ध अद्वैत दर्शन आयो र यसपछि गौतम बुद्धको प्रादुर्भाव भइसकेपछि
भगवान स्वयं शिवजीका अंश अवतार श्री शङ्कराचार्यको प्रादुर्भाव भयो र शङ्कराचार्यले आफ्नो अद्वैत दर्शनले सिँगार्नु भयो। उहाँले निराकारवादको पक्ष लिनुभयो र त्यतिखेर बौद्ध भएर गएका पलायन भएका धेरै अनुयायीहरूलाई घर वापसी गर्न आदि शङ्कराचार्य सफल हुनुभयो। र यसपछि शङ्कराचार्यपछि भगवान श्री रामानुजाचार्यको प्रादुर्भाव भयो। भगवान श्री रामानुजाचार्यले आफ्नो विशिष्ट अद्वैत दर्शनले यस जगतलाई सङ्घार्नुभयो। उहाँ भगवान श्रीकृष्णबाट लक्ष्मी माता हुँदै आएको यो श्री वैष्णव सम्प्रदाय छ, यसमा प्रवेश गरेर उहाँले यो आफ्नो विशिष्ट अद्वैत दर्शनको प्रचार गर्नुभयो। र भगवान श्री रामानुजाचार्यले पनि भगवान श्री राधा कृष्ण नै परम तत्त्व भएको, उहाँको नारायण लक्ष्मी स्वरूप, लक्ष्मी नारायण स्वरूप नै परम तत्त्व भएको स्वीकार गरेर यसरी नै आफ्नो विशिष्ट अद्वैत दर्शनको प्रचार गर्नुभयो। र अन्त्यमा अर्का जगद्गुरु आए, जगद्गुरु माध्वाचार्य। उहाँ जगद्गुरु माध्वाचार्यले भगवान श्रीकृष्णबाट ब्रह्माजी हुँदै आएको यो ब्रह्म वैष्णव सम्प्रदाय जुन छ यसमा विधिवत प्रवेश गरी उहाँले आफ्नो द्वैत दर्शनबाट यस परम्परालाई सिँगार्नुभयो। र मध्वाचार्यले पनि भगवान श्री राधा कृष्णलाई नै परम तत्त्व स्वीकार गर्नुभयो। यसरी हेर्दाखेरि हाम्रो इतिहास कालमा जो यी जगद्गुरुहरू भए, सबैभन्दा पहिला भगवान निम्बादित्य प्रथम, द्वितीय, तृतीय, उहाँले आफ्नो दिनुभएको द्वैताद्वैत दर्शन, उहाँले पनि भगवान श्री राधा कृष्णलाई नै परम तत्त्व स्वीकार गर्नुभयो। त्यसपछि विष्णु स्वामी प्रथम, द्वितीय र तृतीय हुनुहुन्छ उहाँ पनि, जो उहाँको आफ्नो जसको दर्शन शुद्ध अद्वैत दर्शन, जसलाई जगद्गुरु वल्लभाचार्यले फैलाउनु भयो, उहाँले पनि भगवान श्री राधा कृष्ण नै परम तत्त्व स्वीकार गर्नुभयो। त्यसपछि आदि शङ्कराचार्यको प्रादुर्भाव भयो। भगवान गौतम बुद्धपछि आदि शङ्कराचार्यले पनि भज गोविन्दम गोविन्दम भज मूढमते भन्दै तद अनुग्रह हेतुके नैव विज्ञानेन मोक्ष सिद्धिम भवतुम अर्हति भनेर भन्नुहुँदै उनकै अनुग्रहले मात्रै मोक्ष र सिद्धि प्राप्त हुन्छ भनेर भगवान श्री कृष्णकै भित्रभित्रबाट गुणगान गाउनुभयो। उहाँले हालांकि आफ्नो निराकारवादको प्रचार गर्नुभयो, तर भित्रभित्रबाट सदैव भगवान श्री कृष्णकै भक्ति गर्ने पाठ उपदेश उहाँले गर्नुभयो। त्यसपछि भए रामानुजाचार्य, जो विशिष्ट अद्वैत दर्शन, उहाँले पनि लक्ष्मी नारायण नै परम तत्त्व भएको स्वीकार गर्नुभयो। त्यसपछि जगद्गुरु मध्वाचार्य, उहाँले पनि भगवान राधा कृष्ण नै परम तत्त्व भएको स्वीकार गर्नुभयो। त्यसपछि यही माध्वाचार्यको गुरु शिष्य परम्परा नै भगवान श्री चैतन्य महाप्रभुको प्रादुर्भाव भयो। उहाँले आफ्नो अचिन्त्य वेदावेद दर्शनले यस माध्वाचार्यको द्वैत दर्शनलाई सिँगार्नु भयो र उहाँले पनि भगवान श्री राधा कृष्ण नै परम तत्त्व भएको स्वीकार गर्नुभयो। र यही अन्तिममा आउनुभएका जगद्गुरु माध्वाचार्यको द्वैत दर्शनमा नै भगवान श्री चैतन्य महाप्रभुले दिनुभएको अचिन्त्य भेदाभेद दर्शनमा नै स्वामी प्रभुपादले अन्तर्राष्ट्रिय कृष्ण भावना भावित सङ्घ सन् 1966 मा अमेरिकामा स्थापना गर्नुभयो। उहाँ यस संस्थाको आचार्य हुनुहुन्छ र यस संस्था जगद्गुरु माध्वाचार्यको द्वैत दर्शन र त्यसैमा रहेको गुरु शिष्य परम्परामा रहेको भगवान श्री चैतन्य महाप्रभुको अचिन्त्य वेदाभेद दर्शन अन्तर्गत पर्दछ, जुन भगवद गीताको हामीले श्रवण गरिरहेका छौँ। यसै परिप्रेक्ष्यमा हामी योभन्दा अगाडि अध्याय 17 हामीले हिजो समाप्त गरेका छौँ। अध्याय 17 मा विशेष गरिकन सतो रजो र तमो गुण निहित विभिन्न क्रियाकलापहरूबारे वर्णन भएको छ। विशेष गरी दान पनि सतो रजो तमो गुणी, तपस्या पनि सतो रजो तमो गुणी,
यज्ञ आदि पनि सतो रजो र तमो गुणी हुने त्यसमा भगवानले बताउनु भयो, जसमा हामीले हिजो चर्चा गर्यौं कि दान दिनु भनेको हामीलाई अर्डर, ORDER अर्डर छ, निर्देशन छ। यो कुनै कृपया भनेर भन्न खोजिएको होइन। हामीले आफ्नो कमाएको कमसे कम पनि दशांश दान दिनु नै पर्दछ र दान दिनु हाम्रो मनुष्यहरूको धर्म हो। यसले हाम्रो लोभको क्षय गर्दछ र सकेसम्म दान कस्तो हुनु पर्दछ त भन्दा सतोगुणी, रजोगुणी र तमोगुणी दानको बारेमा व्याख्या गरिएको छ। दान दशांश दिनु नै पर्दछ, चाहे जसलाई दिनुहोस्, चाहे जोसुकै दिनुहोस्, जसरी गर्नुहोस्, कुनै समय पात्र आदि जसरी हुन्छ दिनु पर्दछ दान। तर यहाँनिर हामीले के एउटा कुरा भेट्यौं भने दान यदि दुरुपयोग हुन गएको खण्डमा त्यो दानले हामीलाई नै दोष दिन सक्ने हुनाले तसर्थ त्यहाँ समय, पात्र र स्थान यो पनि ध्यान दिनुपर्ने रहेछ दान दिँदाखेरि। किन भन्दाखेरि दुरुपयोग हुन सक्ने हुनाले तसर्थ यहाँ पात्रलाई महत्त्वपूर्ण राखियो। सतोगुणी पात्रलाई दान दिनु पर्दछ भन्ने कुरा हामीले बुझ्यौं, किनभने सतोगुणी पात्रलाई दान दिँदाखेरि तपाईले दिएको दानको दुरुपयोग हुने सम्भावना हुँदैन। त्यस्तै गरिकन दानको प्रकार पनि जिन्सी दान हुन सक्छ, द्रव्य दान हुन सक्छ अथवा श्रमदान हुन सक्दछ। भने हामीले के चर्चा गर्यौं हिजो भने जिन्सी दान दिएको खण्डमा त्यो दानको दुरुपयोग हुने अति सम्भावना भएको हुनाले सकेसम्म जिन्सी दान नगर्ने, द्रव्य दान वा श्रमदान गर्ने भन्ने बारेमा हामीले हिजो चर्चा गरेका थियौं। र त्यसमा हामीले हिजो चर्चा गर्यौं कि दान आफ्नो कर्तव्य सम्झेर दिनुहुन्छ भने त्यो सतोगुणी दान हो। आफ्नो हैकम चलाउनको लागि आफ्नो चाहिँ नि प्रचार होस्, मलाई सबैले दानदाता भनेर बुझुन्, मानुन् भन्ने ध्यानले तपाईले दान दिनुहुन्छ भने त्यो रजोगुणी दान हुन्छ। भने त्यस्तै गरिकन अन्यलाई खुट्टा तान्ने, बेफाइदा होस् यो भावनाले, जस्तै राजनीतिक पार्टीहरूले रक्सी खुवाउलान् अथवा भोट प्राप्ति गर्नको लागि मासुभात खुवाउलान्, यस्तो किसिमको आफ्नो निर्दिष्ट व्यक्तिगत स्वार्थको लागि दिएको दान तमोगुणी दान हो, जुन सर्वथा त्याज्य छ। त्यस्तै गरिकन यज्ञको बारेमा पनि हामीले चर्चा गर्यौं। यज्ञ पनि सतोगुणी, रजोगुणी, तमोगुणी हुनु पर्दछ। यज्ञ भनेको कुनै पनि यज्ञ कृष्णलाई केन्द्रमा राखेर गरिने तपाईबाट हुने कार्यहरू, कर्महरू त्यो सबै यज्ञ हुन्। जसरी विद्यार्थीले यदि परीक्षा उत्तीर्ण गर्नको लागि मेहनत गरेर पढ्दछ भने त्यो पनि उसको यज्ञ नै हो। भनेदेखि त यहाँले गर्नुहुने अन्य सबै कर्महरू सबै कृष्ण केन्द्रित छन् भने यी सबै यज्ञ नै हुन्। र यज्ञहरूमा सबैभन्दा उत्तम जप यज्ञ हो। यज्ञ नाम जप यज्ञोऽस्मि भनेर भगवान श्री कृष्णले भन्नुभएको नै छ। तसर्थ जप गर्ने र अन्य विभिन्न यज्ञ कार्यहरू यी सबै हामीले गर्नुपर्दछ, जसमा सतोगुणी आफ्नो कर्तव्यलाई मात्र मूल मानेर गरिने यज्ञ सतोगुणी भयो भने आफ्नो निजी स्वार्थको लागि गरिने यज्ञ रजोगुणी भयो भने अन्यलाई अहित गर्नको लागि गरिने यज्ञ तमोगुणी भयो। त्यस्तै गरिकन तपस्याको बारेमा पनि हामीले हिजो चर्चा गर्यौं, जसमा मूलतः 3 प्रकारका तपस्या हुने रहेछ। एउटा शरीरको तपस्या, एउटा वाणीको तपस्या, एउटा मनको तपस्या। र शरीरको तपस्या भन्नाले भगवानको, परमेश्वरको, पिताको, आफ्नो गुरुको सेवा गर्ने यो तपस्या शरीरको तपस्या हो। भने वाणीको तपस्या भनेको अन्यलाई सुझाव दिने, सत्य कुरा बोल्ने र अन्यको लोक हितार्थ छ भनेदेखि त अप्रिय भए तापनि सत्य नै बोल्ने, तर लोक हितार्थ छैन भने अप्रिय शब्दहरू, वाक्यहरू नबोल्ने, यसबारे हामीले चर्चा गर्यौं। त्यस्तै गरिकन आफ्नो स्वाध्ययन गर्ने, शास्त्र अध्ययन गर्ने यो पनि हाम्रो वाणीको तपस्या अन्तर्गत पर्दछ। भने मनको तपस्यामा सम र दम पर्दछ। सम भनेको आफ्नो मनलाई नियन्त्रण गर्ने, दम भनेको आफ्नो बाह्य इन्द्रियहरू
कान, छाला, आँखा, जिब्रो र नाक यी 5 ज्ञानेन्द्रिय र बाणी, हात, पाउ, उपस्थ र गुदा यी 5 कर्मेन्द्रियहरूलाई, बाह्य कर्मेन्द्रियहरूलाई नियन्त्रण गर्ने यो चाहिँ नि मनको तपस्या भए। यसरी तपस्या पनि सतोगुण, रजोगुण र तमोगुण हुन्छन्। तपाईले कर्तव्यनिष्ठ भएर फलको आशा नगरिकन गरिने जुन तपस्या छ यो सतोगुणी भए। आफ्नो व्यक्तिगत लाभको लागि गर्ने तपस्या रजोगुणी भए भने अन्यलाई हानि हुने हिसाबले गर्नुभएको तपस्या जति तमोगुणी भए। अब हामी 18औं अध्यायमा प्रवेश गर्दछौं। यो 18औं अध्यायलाई उपसंहार अर्थात् सन्यासको पूर्णता भनेर पनि भनिएको छ। अर्थात् के बुझ्नु पर्दछ भने हाम्रो मनुष्य धर्मको, मनुष्य वर्णाश्रम पद्धतिमा ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ र सन्यास यसरी 4वटा आश्रमहरूको निर्णय गरिएको छ। यो श्रीकृष्ण प्राप्त गर्नको लागि, भगवत प्राप्त गर्नको लागि दिएका खुड्किलाहरू हुन् र अन्तिममा सन्यास छ। अर्थात् तपाईको जन्म, मेरो जन्म यहाँ कुनै मोज मज्जा गर्नको लागि अथवा यहाँ चाहिँ नि घुमघाम गर्नको लागि अथवा इन्द्रिय तृप्ति गर्नको लागि भएको होइन। अन्तिम खुड्किलो भनेको सन्यास नै हो र सन्यास आश्रमको लागि नै तपाईको अन्तिम जन्म भएको हो। तपाईलाई निर्दिष्ट बाटोहरू देखाइएका छन्। तपाईले जब जन्म लिनुहुन्छ 25 वर्षसम्म तपाई ब्रह्मचर्यमा बस्नुहोस् भनेर यी शास्त्रका अध्ययनहरू, जसरी हामी अहिले बुढो भएर गरिरहेका छौं, अहिले हामी 40 वर्ष, 45 वर्ष, 50 वर्ष अथवा 30 वर्षमा यो भगवत गीता पढिरहेका छौं। यो त 25 वर्षसम्म सकाइसक्नु पर्ने थियो हामीले पढेर यति ज्ञान त। र त्यो नै हो ब्रह्मचर्यको आश्रम। यसरी थ्योरिटिकल नलेज ब्रह्मचर्यको आश्रममा व्यक्तिले प्राप्त गर्दछ भने यदि ऊ अब बुझ्यो ब्रह्मचर्य आश्रम पश्चात अब मैले सम्पूर्ण ज्ञान पाइसके भन्ने लाग्छ भने ऊ सोझै एकैपल्ट सन्यासमा जान सक्दछ। तर उसलाई लाग्दछ मलाई यति नलेजले, यति ज्ञानले पुगेन, म अझै प्र्याक्टिकल नलेज चाहन्छु, प्र्याक्टिकल ज्ञान चाहन्छु, मैले जे शास्त्र अध्ययन गरेँ यसलाई प्र्याक्टिकल्ली म प्रयोग गर्न चाहन्छु भन्ने चाहन्छ भने ऊ गृहस्थ आश्रममा प्रवेश गर्नु हाम्रो शास्त्रको निर्देशन छ। गृहस्थ आश्रममा प्रवेश बच्चा बच्ची जन्माएर हनीमुन मनाउनको लागि, देश विदेश घुम्नको लागि, इन्द्रिय तृप्तिको लागि, पुरुष र स्त्री यो मैथुन आनन्द प्राप्त गर्नको लागि हाम्रो शास्त्रले त्यसको लागि होइन भन्दछ। त्यसको लागि होइन, कतै होइन। गृहस्थ आश्रम भनेको तपाईले ब्रह्मचर्य आश्रममा जुन शास्त्रीय ज्ञान लिनुभयो त्यसलाई प्र्याक्टिकल्ली उपयोग गर्नको लागि एउटा गृहस्थ आश्रमको संरचना, वर्णाश्रम धर्म तहत हाम्रो शास्त्रले तपाईलाई पस्केको छ, जसमा तपाईँ श्रीमती छेउमै हुन्छ अथवा श्रीमान छेउमै हुन्छ, तर तपाईँ यौनिक क्रियाकलापलाई नियन्त्रण गरेर अगाडि बढ्नुहुन्छ। तपाईलाई व्यापार आदि गर्ने सम्पूर्ण छुट हुन्छ, तर तपाईले त्यति नै कमाएर अगाडि बढ्नुहुन्छ जति आवश्यकता छ। यावत वृयत जठरम तावत स्वत्वमिधैनाम, जति आवश्यकता छ त्योभन्दा बढ्ता तपाई यी भौतिक वस्तुहरूको संग्रहमा लाग्नुहुन्न र त्यसरी प्राप्त भएको जुन समय छ त्यसमा सकामता होइन, निष्काम भाव लिएर, आफ्नो कर्तव्य मात्र लिएर आफ्नो पुत्रको, आफ्नो श्रीमानको, आफ्नो पतिको, आफ्नो श्रीमतीको, आफ्नो राष्ट्रको सेवा गर्नुहुन्छ। यसरी आफूले पढेका जति पनि कुराहरू छन् त्यसलाई प्रयोग गर्नुहुन्छ। त्यो हो गृहस्थ आश्रम। र 50 वर्षसम्म गृहस्थ आश्रम गरिसकेपछि तपाईलाई वानप्रस्थ लिनुपर्दछ। वानप्रस्थ भनेको यो गृहस्थ आश्रमबाट सन्यासमा एकैपल्ट जान व्यक्तिलाई गाह्रो हुन्छ, किनभने गृहस्थमा बस्दाखेरि उसले विभिन्न सुविधा भोगले गर्दाखेरि उसमा दोषहरू हुन्छन्। त्यो दोषको निवारणको लागि जसरी एउटा सैनिक आर्मीमा भर्ना हुनु जानुभन्दा पहिला 16 महिना ट्रेनिङ गर्दछ, त्यो ट्रेनिङ पिरियड भनेको वानप्रस्थ हो। र सन्यासमा जानको लागि तपाईले वानप्रस्थ लिनुपर्दछ। यो अति कठिन, सबैभन्दा 4 आश्रममा सबैभन्दा कठिन आश्रम हो, जसमा तपाईले तपस्या गर्नुहुन्छ,
तपाईले भौतिक वस्तुदेखि सकेसम्म टाढा बस्नुहुन्छ, सकेसम्म टाढा। आफ्नो मोहलाई रोक्नको लागि आफ्ना घरका पति पत्नी, श्रीमान श्रीमती, बाउ आमादेखि सकेसम्म टाढा बस्नुहुन्छ। यो हो वानप्रस्थको अवस्था। र वानप्रस्थ अवस्थामा तपाईले पूर्णता हासिल गरेपछि कुनै पनि समयमा बढीमा 75 वर्षसम्म तपाईँ वानप्रस्थमा बस्न सक्नुहुन्छ। र एकै वर्षमा 50 वर्षपछि वानप्रस्थ लिएको एकै वर्षमा तपाईलाई म सक्त छु भन्ने भान भएमा तपाईँ सन्यासमा प्रवेश गर्न सक्नुहुन्छ। र यसरी सन्यास नै अन्तिम अवस्था हो जहाँ तपाईले आफ्नो सम्पूर्ण क्रियाकलाप भगवान श्री हरिको लागि व्यतीत गर्नुहुन्छ। गृहस्थमा तपाईले इन्द्रियहरूले संसारको सेवा गर्नुहुन्छ, इन्द्रियले आफ्नो पतिको सेवा गर्नुहुन्छ, इन्द्रियले आफ्नो पुत्रको सेवा गर्नुहुन्छ भने मन श्रीकृष्णमा लगाउनुहुन्छ। तर सन्यासमा पुगिसकेपछि इन्द्रिय सहित सबै सम्पूर्ण शरीर र मन दुवै सबै भगवान श्रीकृष्णमा लगाउनुहुन्छ। यसरी यहाँहरूले देख्नुभयो होला, यो 4 आश्रममा अन्तिम आश्रम सन्यास हो। मनुष्यको जन्म नै सन्यास लिनको लागि भएको। अब यहाँनिर प्रश्न आउँदछ, केही प्रश्नहरू छन्, जस्तै सन्यास त पद्म पुराणमा पनि भनिएको छ कि कलियुगमा वर्जित छ भनेर। हो, शास्त्रले दिएको जस्तो सन्यास वर्जित छ। तपाईले जंगलमा गएर, अति कठिन छ शास्त्रीय सन्यास त। क्षेत्रीहरूलाई त हिमालयमा गएर त्यही पग्लेर शरीर त्याग गर्नुपर्ने सम्मका सिद्धान्तहरू वर्णन छन्, जुन कलियुगी व्यक्तिहरूले गर्न सक्दैनन्। तसर्थ कलियुगको लागि त्यो प्रकारको सन्यास वर्जित छ। तर यसरी जुन आफ्नो घर कमसेकम त्याग गरेर, आफ्ना पति पत्नीलाई त्यो मोह त्याग गरेर सन्यास भने लिनु नै पर्दछ भने नारीहरूलाई, स्त्री महिलाहरूलाई पनि सन्यास वर्जित छ। महिलाहरूलाई सानी हुँदाखेरि आफ्नो माता पिताको आश्रयमा बस्ने, जवान हुँदाखेरि आफ्नो श्रीमानको आश्रयमा बस्ने र बुढी हुँदाखेरि आफ्नो पुत्र पुत्रीको आश्रयमा बस्न शास्त्रले निर्देशन गरेको छ। र यही बसेर यी सबै जे पुरुषलाई निर्देशन दिएको छ, मनबाट यही नै क्रियाकलाप गरेर बस्ने महिला शरीर प्राप्त, नारी शरीर प्राप्त जीवात्माहरूलाई यस्तो निर्देशन दिएको छ। यसको कारण यो होइन कि नारीलाई हकबाट वञ्चित गरियो, यो नारीहरूको सुरक्षाको लागि, नारी शरीर प्राप्त जीवात्माहरूको भलाइको लागि नै यसो गरिएको हो। यहाँहरू आफै विचार गर्नुहोस्, घर छोडेर नारी कहाँ जालिन्? सन्यासमा जानुपर्ने नारीलाई दिइएको भए त्यो नारीलाई अहिलेको यो समाजले एक्ली नारीलाई के बस्न खान दिन्थ्यो? कति दुःख दिन्थ्यो। तसर्थ सब शास्त्रले यो कुनै हक वञ्चित गरेको होइन, यो नारीहरूलाई नै ख्याल राखेर, नारी शरीर जीवात्माहरूलाई उनीहरूको लागि नै ध्यानमा राखेर दिइएको सुझाव हो। यो रेस्ट्रिक्सन होइन, यो प्रेस्क्रिप्सन हो। हरे कृष्ण। अब यहाँ 18औं अध्यायमा यो जुन अन्तिम सन्यासको कुरा छ नि, यो सन्यासको बारेमा अर्जुनले प्रश्न गर्नुहुन्छ। यो भगवत गीताको अन्तिम अध्याय पनि सन्याससँगै सम्बन्धित छ। यसमा सन्यास अर्थात् हाम्रो मनुष्यको अन्तिम लक्ष्य के हो त भनेपछि सन्यास नै हो। र यसमा अर्जुनले प्रश्न गर्नुहुन्छ, हे महाबाहु, म सन्यासको तत्त्व जान्न चाहन्छु। हे ऋषिकेश, हे केशी निषुदन, म त्यागमय जीवन अर्थात् सन्यास आश्रमको उद्देश्य बारे पनि जान्न चाहन्छु। यसरी अन्तिम लक्ष्य के हो त सन्यास? सन्यास भनेको वास्तवमा के हो भनेर अर्जुनले प्रश्न गर्नुहुन्छ। वास्तवमा काल अवश्यम्भावी छ। यो मृत्युलोकमा तपाईले केही टिप्न आउनु भएको हो, तर भौतिक चिज, भौतिक वस्तु टिप्न यहाँ आउनु भएको होइन। तपाई अमेरिकामा गएर चन्द्रमामा कसरी जाने भन्ने विज्ञान पढ्नको लागि यस भूलोकमा आउनु भएको होइन। तपाई गगनचुम्बे घरहरू बनाएर कसरी 97औं तल्लामा गएर बस्ने, ठुला ठुला बुलेट ट्रेनहरूमा कसरी सफर गर्ने, ठुला ठुला हवाई जहाजहरूमा सफर गरेर नर्थ पोल र साउथ पोलमा गएर हेर्नको लागि तपाईलाई जन्म दिएको होइन। यहाँ तपाईको जन्म आफ्नो हृदयमा सत्यता, अहिंसा, दया, माया, सबैतिर प्रेम आदि आध्यात्मिक उन्नति यो कमाउन, यो बटुल्नको लागि तपाईलाई जन्म भएको हो भने मृत्यु भनेको अब बटुल्ने समय सकियो भनेर आउँदै गरेको सूचक हो। र मृत्यु आउनुभन्दा पहिला
नै तपाईले सन्यास लिनु भनेको मतलब के हो भने मानव एकजना व्यक्ति कुनै अफिस अथवा कार्यालयमा कम्पनीमा काम गर्दछ, भोलि त्यो कम्पनी मालिकले उसलाई निकालिदिन आएको छ भने त्यो व्यक्ति भोलि त्यो कम्पनी मालिकको लात्ता खाएर निकालिन पनि सक्छ र अथवा अर्को एउटा विकल्प हुन सक्दछ उसले आज नै राजीनामा लिखत राजीनामा दिएर छोडिदिने, त्यो काम छोडिदिने। यसरी आफैले छोडिदिए भने उसलाई दुःख कम हुन्छ, ऊ बुद्धिमानी हुन्छ त्यो कार्य अवश्य पनि। त्यस्तै गरिकन सन्यास भनेको मृत्यु आउँदैछ, मृत्युले बाउ आमा छोरा छोरी पुत्र पुत्रीबाट घिच्याएर त्यसलाई लात्ताले हानेर उखेल्छ, त्यहाँबाट लखेट्छ। तर त्यो मृत्युलाई लखा भनेर लोप्पा खुवाइदिएर पहिले नै आफैले लिखित रूपमा म अब सबै छोडेँ भनेर बाहिर निस्किने यो वैज्ञानिक तरिका र यसरी भगवान ईश्वरतिर नजिक पुर्याउने यो आध्यात्मिक जुन पद्धति छ यो सन्यास आश्रम हो। हरे कृष्ण। अब अर्जुनको यो प्रश्न सुनेर भगवान श्री कृष्ण भन्नुहुन्छ, विद्वानहरू सांसारिक इच्छामा आधारित क्रियाकलापको परित्यागलाई सन्यास भन्दछन् र बुद्धिमान मानिसहरू सम्पूर्ण कर्मका फलको त्यागलाई त्याग भन्दछन्। केही विद्वानहरू सबै प्रकारका सकाम कर्मलाई दोष जस्तै ठानेर त्याग्नु पर्दछ भनेर घोषणा गर्दछन्, तर केही सन्तहरू भने यज्ञ दान तथा तपस्या जस्ता कर्मलाई कहिले पनि त्याग गर्नु हुँदैन भनेर भन्दछन्। हे अर्जुन, हे भरत श्रेष्ठ, अब त्यागको विषयमा मेरो निर्णय सुन। हे पुरुषहरूका बाघ, शास्त्रमा पनि 3 प्रकारको त्यागको वर्णन गरिएको छ। अर्थात् यहाँ व्यक्तिहरूले सन्यासको आफ्नो परिभाषा दिएका छन्। कसैले चाहिँ सकाम कर्मको त्याग गर्ने, कसैले घर छोड्ने यसलाई सन्यास भन्छन्, कसैले चाहिँ नि सांसारिक इच्छामा आधारित क्रियाकलापको परित्यागलाई सन्यास भन्छ। के हो त वास्तवमा भन्दाखेरि एउटा कुरा त निश्चित छ, सन्यास भन्ने बित्तिकै सांसारिकताको त्याग हो। किनभने अब तपाईले जे टिप्नु थियो, बटुल्नु थियो, त्यो बटुल्ने कार्यहरू लगभग सकियो। बटुल्नको लागि अब तयार हुनुभयो। अब बटुल्नु पर्दछ। यो संसारमा के लिन आउनु भएको तपाईँ? माया कमाउन आउनु भएको, दया कमाउन आउनु भएको, सबै जीवात्मा प्रति प्रेम कमाउन आउनु भएको। तर यहाँ हेर्नुस् त चारैतिर कोही मान्छेले यो कमाउनतिर लागेका छन्? छैन। यिनीहरू त भौतिकता अर्थात् कसैले मोटरसाइकल थप्न लागेको छ घरमा, कसैले सुन चाहिँ थुपार्न लागेको छ, कसैले ब्याङ्कमा 1 करोड 2 करोड थुपार्न लागेको छ। जे कमाउन आएको हो त्यो कमाउन छोडेर अन्य वस्तुहरू कमाउनतिर लागेको छ। व्यक्तिहरूले किन यसो गर्दछन् भन्दा उनीहरूले न ब्रह्मचर्य आश्रम गरे, न गृहस्थ आश्रम पद्धतिले गरे, न आध्यात्मिक ज्ञान नै प्राप्त भयो। तसर्थ यहाँ सबभन्दा पहिला हामी के हुनु पर्यो भन्दाखेरि त्यो जुन कमाउन, जुन बटुल्न हामी यहाँ आएका छौँ, जुन तपस्या, सत्यता, शुद्धता, पवित्रता, अहिंसा, यस्तो तपाईको छातीभित्र च्यातेर हेर्यो भने यो शुद्धपन, यो टिप्न तपाईँ आउनु भएको हो नि त। यदि यो टिप्नलाई नै तपाईँ आउनु भएको र यो टिप्नको लागि तपाईँ हेर्नुस् त संसारमा व्यक्तिहरूले गरिरहेका छैनन्। तर त्यो किन गर्न सकेनन् भने त्यो सामर्थ्यता नै उनीहरूमा पाएन। तसर्थ सन्यास भनेको के हो भन्दाखेरि यो आध्यात्मिक शुद्धता बटुल्नु पर्छ है भन्ने यो बुद्धि, विवेक दिमागमा पहिला हालिदिनु पर्यो, इन्स्टल गरिदिनु पर्यो। त्यो भनेको नै ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम, अब वानप्रस्थ आश्रम भयो। यहाँसम्म तपाईले वास्तवमा आफूलाई प्रिपेयर मात्रै गर्नुहुन्छ। ब्रह्मचर्य आश्रममा शास्त्र पढेर प्रिपेयर गर्नुहुन्छ। किन गर्नु पर्यो त? किन म चाहिँ नि यो संसारिक भौतिक वस्तु होइन, म चाहिँ नि आध्यात्मिक वस्तु टिप्न आएको हुँ भन्ने कुरा किन भन्ने कुरा तपाईले थ्योरिटिकल्ली ब्रह्मचर्यमा बुझ्नुहुन्छ। अनि त्यसलाई नै तपाईले 25 वर्षसम्म गृहस्थ आश्रममा किन भन्ने कुरा त्यसैलाई नै फलो गर्नुहुन्छ। अनि बल्ल तपाईँ चाहिँ त्यो लेभलमा पुग्नुहुन्छ कि ओ म चाहिँ नि वास्तवमा श्रीकृष्ण भक्ति टिप्न नै यहाँ आएको हुँ, बुझ्यो। अब त्यसपछि बल्ल सन्यासमा प्रवेश हुन्छ। अब भगवानले यहाँ भन्नुहुन्छ त्यसैले सन्यासमा प्रवेश गर्नु भनेको त्याग हो। त्याग नै सन्यास हो वास्तवमा। र त्याग कस्तोको त्याग भन्दाखेरि
ती नटिप्नु पर्नेका कुरालाई त्याग गर्ने र टिप्नु पर्ने चिजहरूलाई टिप्ने। वेदान्तमा भनिन्छ अग्रहण र अन्यथा ग्रहण भन्ने एउटा पारिभाषिक शब्द आएको छ। तपाईको मन कस्तो छ अरे भने अग्रहण, यसले जुन ग्रहण गर्नुपर्ने हो त्यसलाई ग्रहण गर्न सकिरहेको छैन। अग्रहण भने अन्यथा ग्रहण गर्छ अरे फेरि यसले। भनेपछि जुन पहिलो कुरा त जुन गर्नुपर्ने त्यसलाई ग्रहणै गर्न सकेको छैन। अन्यथा ग्रहण भनेको अनि उल्टो उल्टोतिर चाहिँ ग्रहण गर्न गइरहेको छ तपाईको मन। यसरी वेदान्तले भन्छ अग्रहण र अन्यथा ग्रहण, यो पारिभाषिक शब्द ल्याएको छ। अब हामीले चाहिँ गर्नुपर्ने के भने यो अग्रहण र अन्यथा ग्रहणबाट मनलाई हटाएर ग्रहणतिर लाग्नु पर्यो। त्यस परमात्मा, त्यसको आत्मा, यसलाई आत्म साक्षात्कार भन्छौँ नि हामी, र त्यो क्यापासिटी तपाईको मनलाई दिनु पर्यो। त्यसको लागि त्याग छ, त्यागको आवश्यकता छ। र यो सन्यास भन्ने बित्तिकै अब तपाईँ त्याग गर्न सामर्थ्य हुनुभयो, जो पाए त्यही सन्यास लिन सक्दैन। म आजको आजै सन्यास लिन्छु भनेर हुँदैन। पहिला सुरु आफूमा त्यो सामर्थ्यता डेभलप गर्नु पर्यो, त्याग गर्न सक्ने शक्ति। र भगवानले अब यो त्यागको बारेमा भन्नुहुन्छ। भगवान भन्नुहुन्छ यज्ञ दान तपस्या जस्ता कर्महरू त्याग गर्न हुँदैन, यी गर्नै पर्ने कार्य हुन्। यज्ञ दान र तपस्याले महात्माहरूलाई पनि शुद्ध बनाउँदछन्। र सबैभन्दा भगवानले के भनिदिनु भयो भने चाहे सन्यास आश्रम होस्, चाहे गृहस्थ आश्रम होस्, चाहे ब्रह्मचार्य आश्रम होस्, चाहे वानप्रस्थ कुनै पनि आश्रममा यो यज्ञ दान र तपस्या यी कर्महरू चाहिँ नि त्याग्नु हुँदैन। यज्ञ भन्नाले भगवान कृष्णलाई केन्द्रमा राखेर गर्ने कुनै पनि कार्यहरू, यी यज्ञ। र यज्ञमा मूलतः पर्छ जप यज्ञ। जप गर्ने कार्य कुनै पनि आश्रममा तपाईले गर्नु नै पर्दछ। यो कलिकालको लागि त मूल जप नै हो। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। भगवान श्री कृष्णले, भगवान श्री चैतन्य महाप्रभुले यस कलिकालमा आएर यो यज्ञ गर्ने हामी सबैलाई सुझाव दिनुभएको छ। नाम नामकारी बहुधा निज सर्वशक्ति तत्र अर्पिता। यो नाममा यस्तो छ अरे कि भगवानको सबै शक्ति यसमा आएर बसेको छ अरे यो नाममा। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। कलि सन्तरण उपनिषदले पनि यही भन्दछ। भनिन्छ यो हरे कृष्ण महामन्त्रमा अन्य सबै मन्त्रहरू नै यही आएर बसेको छ। सबै भगवानको नाम लिइसकेपछि यो भन्दा पवित्र के होला। यसरी यज्ञ गर्ने कार्य, त्यस्तै गरिकन दान गर्ने कार्य, हामीहरूले कुनै पनि आश्रममा दान गर्ने कार्य, त्यस्तै गरिकन तपस्या, अघि मनको तपस्या, वाणीको तपस्या र शरीरको तपस्याको बारेमा हामीले कुरा गर्यौं। र यसरी अनासक्त भएर तपस्या, मन वाणी र शरीरका तपस्याहरू यो चाहिँ कहिले पनि कसैले पनि कुनै पनि अवस्थामा त्याग गर्नु हुँदैन। यी गर्नै पर्ने कार्य हुन् भनेर भगवानले भन्नुहुन्छ। यज्ञ दान र तपस्याले महात्माहरूलाई पनि शुद्ध बनाउँदछ, यसले व्यक्तिहरूलाई शुद्ध बनाउँदछ। भगवानले भन्नुहुन्छ फलको कुनै आशा नराखिकिन आसक्ति रहित भएर यी सबै कर्महरू गर्नुपर्दछ। हे पृथा पुत्र अर्जुन, यी कर्महरूलाई कर्तव्यकै विषय ठानेर सम्पन्न गर्नुपर्दछ। यही नै मेरो अन्तिम विचार हो। भगवानले यो विभिन्न आश्रमहरूको बारेमा कुरा गर्दै यहाँ भन्नुहुन्छ कि प्रत्येक आश्रममा निर्दिष्ट कर्महरू छन्। तपाईले ब्रह्मचर्य आश्रममा हुँदाखेरि तपाईले बढी समय स्वाध्ययन अर्थात् शास्त्र अध्ययनमा लगाउनुहुन्छ। त्यही तपाईँ गृहस्थ आश्रममा जाने बित्तिकै यहाँले आफ्नो सबैभन्दा बढी समय आफ्नो कर्ममा, आफ्नो पुत्रको सेवा, पुत्रीको सेवा, श्रीमतीको सेवा, राष्ट्रको सेवा, पिता माताको सेवामा लगाउनुहुन्छ भने सन्यास आश्रममा यहाँले आफ्नो समय भगवानकै सेवामा लगाउनुहुन्छ। यो सबै सेवा गर्दाखेरि एउटा कुरा भगवानले यहाँ स्पष्टसँग भनिदिनु भयो, कर्तव्यमिति अर्थात् कर्तव्यानीति भनेको यो कर्तव्य सम्झेर गर्ने कार्य हुन्। यसमा कुनै आशा राख्नु भएन। तपाईले आफ्नो पुत्रको सेवा गर्दाखेरि यसले ठुलो भएपछि मलाई पाल्छ भन्ने सेवा राख्ने बित्तिकै त्यो नगर्नु भनेर भगवानले भन्नुहुन्छ। माताले आफ्नो पुत्रको सेवा गर्दाखेरि कुनै सेवा वास्तवमा लिन्छन् होला, कुनै मलाई यसो गर्ला यसले
भनेर कुनै आशा राखेर गर्छिन् होला, मात्र कर्तव्य सम्झेर। तपाईले पुत्र जन्माउनु भयो, अब त्यसलाई मलजल दिने तपाईको जिम्मेवारी हो, कर्तव्य हो। तपाईले घरमा एउटा बिरुवा रोप्नु भयो भने त्यसलाई मल गर्ने, पानी हाल्ने तपाईको कर्तव्य हो। तपाईले घरमा कुकुरै पाल्नु भए पनि त्यो कुकुरलाई खान दिने तपाईको कर्तव्य हो। वैष्णवहरूलाई कुकुर नपाल्न भनिएको छ। कारण के भन्दाखेरि कुकुर हुने पाल्ने बित्तिकै त्यो कुकुरको खानेकुरा भनेको मांसाहार नै हो। कुकुरलाई तपाईले माया गरेर अथवा वैष्णव भएर लड्डु र तरकारी खान दिनुहुन्छ भने त्यो कुकुरको खाना होइन नि, कुकुर त मासु खाने जन्तु हो भने त्यो पाप हुन जान्छ। अलि मांसाहार हो भन्दैमा मांसाहार दिन पनि पाप हुन्छ, दुवै अवस्थामा पाप। कुकुर पाल्ने बित्तिकै त्यसलाई तरकारी अथवा दाल अथवा भात मात्र दिएर सधैँ शाकाहारी बनाएर राख्नु पनि पाप, किनभने कुकुरको त्यो नेचर नै होइन, त्यो प्राकृतिक स्वभाव नै होइन। तपाईँ पो वैष्णव हुनुभयो र शाकाहारी हुनुभयो, कुकुर त होइन नि। अब होइन, कुकुर होइन भनेर मांसाहार खुवाउनुहुन्छ भने त्यो पनि पाप भयो। तसर्थ कुकुरलाई टाढै राखेर कुकुरलाई चाहिँ नि तपाईले दिनुहोस्, उसलाई आफ्नो समयअनुसार उसलाई दिनुहोस्, उसलाई चाहिँ खानेकुरा दिनुहोस्, उसलाई इज्जत गर्नुहोस्, तर यसरी नपाल्न भनिएको छ। अब यहाँ फलको कुनै आशा नराखिकन आशक्रियत रहेर यी सबै कर्महरू गर्नुपर्दछ। चाहे कुकुर नै पाल्नुहोस्, तपाईले मात्र आफ्नो कर्म सम्झेर, कर्तव्य सम्झेर यो कार्यहरू गर्नुपर्दछ। यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई भन्दै हुनुहुन्छ, तिमीले अहिले यहाँ युद्ध मैदानमा छौ, तसर्थ तिमीले यहाँ कुनै पनि आशा नराखिकन म भविष्यमा जिते भने स्वर्गलोक जाउँला, म मरे भने स्वर्गलोक जाउँला, जिते भने म राज्य भोग उपभोग गरूला, यो भावना पनि नराखिकन बस तिमीलाई कर्म गर्नु छ। यहाँ तिमी क्षत्रिय हो पहिलो कुरा, र तिमीले क्षत्रियको नाताले धर्म स्थापनार्थ, धर्मको लागि तिमीले युद्ध गर्नुपर्दछ। अहिंसा परमो धर्म हो, सबैलाई थाहा छ। हाम्रो शास्त्रले भनेको छ हिंसा गर्नु हुँदैन, तर शास्त्रले तुरुन्तै त्यही श्लोकको पछाडि भन्दछ धर्म हिंसा तथैव च, अर्थात् धर्म रक्षार्थ तपाईले हिंसा पनि गर्नुपर्दछ। मानौ तपाईँ बाटोमा हिँड्दै जानुभयो, बाटोमा हिँड्दै जाँदाखेरि एकजना व्यक्तिले मानौ अपराध गर्दैछ, मानौ बलात्कार गर्दैछ अथवा गाईलाई पिट्दैछ भने तपाईले त्यहाँ गएर त्यस व्यक्तिलाई रोक्ने तपाईको कर्तव्य हो। किनभने त्यहाँ हिंसा गर्नु परे पनि हिंसै गर्नुपर्दछ तपाईले, किनभने धर्म रक्षार्थको लागि तपाईले हिंसा गर्नु परे पनि हिंसा गर्न अगाडि उत्रिनु पर्दछ। निर्धारित गरिएका कर्तव्य कर्मको त्याग कहिले पनि गर्नु हुँदैन। यदि कसैले मोहमा परेर आफ्नो कर्मको त्याग गर्दछ भने त्यस्तो त्यागलाई तामसी त्याग भनेर भनिन्छ। अब त्याग त त्याग, हामी यहाँ त्याग गर्न आएका हौं, भौतिक कर्महरूको, भौतिक वस्तुहरूप्रति आसक्त नहुने, आफ्नो पति पत्नी पुत्र गृह आदिप्रति अनासक्त रहने। अनासक्त रहनु भन्ने बित्तिकै त्यागै त हो। तर यो त्यागहरू जति तपाईहरूले गर्नुहुन्छ हामीले शास्त्रमा अथवा यहाँ गर्छौं, यो त्याग मोहमा परेर गर्नु हुँदैन। भगवानले भन्नुहुन्छ निर्धारित गरिएका कर्तव्य कर्मको त्याग कहिले पनि गर्नु हुँदैन। मानौ तपाईँ वैष्णव हुनुभयो भने तपाईँ गृहस्थमा पनि हुनुहुन्छ। अब यो अवस्थामा भगवानले भन्नुहुन्छ तपाईलाई गृहस्थमा भइसकेपछि गृहस्थ धर्म तपाईले निर्वाह गर्नु नै पर्दछ। तपाईले आफ्नो पत्नी पुत्र आदि तपाईको पाल्ने, तपाईमाथि काँधमा आइपरेको छ भने त्यो तपाईको कर्तव्य हो। त्यसमा कुनै आश नराखिकन बाउ भइसकेपछि यो गरिदिने। आजकल बाउहरू पनि ठुलो भएपछि आफ्नो छोराछोरीहरूलाई तँलाई मैले पालिन, तँलाई मैले हुर्काएँ, तँलाई मलाई ठुलो बनाएँ भन्ने अहमता देखाउँदछन्। त्यो कुनै अहमता गर्नुपर्ने जरुरत छैन। पुत्र जन्माइसकेपछि त्यसलाई पाल्ने, त्यसलाई ठुलो बनाउने, त्यसलाई हुर्काउने त्यो उसको कर्म हो। दाँत माझ्नु तपाईको कर्म हो। कसैले मैले दाँत माझे बिहान भन्दै फुर्ती देखाउँदै त आउँदैन। तसर्थ भगवानले के भन्नुहुन्छ भने निर्धारित गरिएका कर्तव्य कर्मको त्याग कहिले पनि गर्नु हुँदैन। चाहे तपाईँ जुनसुकै आश्रममा होस्, तपाईँ ब्रह्मचर्यमा हुनुहुन्छ, तपाईको मूल कर्म स्वाध्याय हो। अब तपाईले ब्रह्मचर्यमा बसिसकेपछि म स्वाध्याय त्याग गर्दछु
भनेर गर्न पाउनुहुन्न। त्यसै गरिकन गृहस्थमा तपाईको मूल कर्म भनेको मातापिताको सेवा, तपाईको राष्ट्रको सेवा, पुत्र पुत्रीको सेवा, यो सेवा हो। अनासक्त रहेर उहाँहरूको सेवा गर्नु तपाईको कर्तव्य हो। कुनै आश नराखिकिन कर्तव्य मात्रले लोतपोत भएर यो गर्नु तपाईको कर्तव्य हो। त्यस्तै गरिकन सन्यासमा पुगिसकेपछि भगवानको सेवा गर्नु नै तपाईको कर्तव्य हो। र यसरी निर्धारित गरी कर्तव्य कर्महरूको त्याग कहिले पनि गर्नु हुँदैन। यदि कसैले मोहमा परेर आफ्नो यो कर्मको त्याग गर्दछ भने त्यस्तो त्यागलाई तामसी त्याग भनेर भनिन्छ। जसले शारीरिक कष्टको डरले आफ्नो निर्धारित कर्मलाई दुःखमय ठानेर त्याग गर्दछ त्यस्तो त्यागलाई रजोगुणी त्याग भनेर भनिन्छ। त्यस्तो कर्मले मानिसलाई कहिल्यै त्यागको उचाइमा पुर्याउँदैन। यहाँ दुःख कष्टको कर्म कारणले पनि त्याग गर्ने धेरै व्यक्तित्वहरू छन्। वृन्दावन म जाँदाखेरि मलाई रिक्सावालाले के भन्यो भने यहाँ वृन्दावन में तो बहुत बाबाजी है ना भनेर मैले प्रश्न गरेँ। रिक्सावालाले भने हाँ है हजुर, सब काम चोर है, सब काम चोर भन्दै थियो। अर्थात् भन्नु खोजे के भनेदेखि त काम गर्न मन लागेन, अब वृन्दावन गएपछि खान पाइहालिन्छ, यता गयो उता गयो अनि भण्डारा भइ नै रहेको हुन्छ, अनि यता खायो पेट भर्यो अनि अलिअलि भगवानको नाम जप गर्यो अनि फेरि यसरी भगवानप्रति उसको मूल आशय छैन। भगवानले भन्नुभएको छ सर्वधर्मान परित्याज्य भनेर, सबै छोडेर मेरो शरणमा आइज त भन्नुभयो। तर यसको मतलब यो होइन कि तपाईको मनमा भगवानप्रति पूर्ण प्रेम नै हुँदा आएको छैन। तपाईँ चाहिँ नि बस दुःख कष्ट शारीरिक कष्टबाट बस्नको लागि आफ्नो निर्धारित कर्महरू छोडेर कति नै सर्वधर्मान परित्याज्य गरेको झैं देखाएर भगवानको शरणमा गए भनेर देखाउनको लागि। त्यस्तै छातीभित्र पनि त त्यही भाव हुनु पर्यो नि। त्यसैले भगवानले भन्नुहुन्छ कि यो दुःख कष्ट लाग्छ भनेर फ्रीमा खान पाइन्छ अथवा कामै गर्नु परेन, अफिसै जानु परेन, व्यापार व्यवसाय गर्नु परेन भनेदेखि त छोरी पाल्नै परेन भन्दा बेला आनन्द भयो, शारीरिक कष्ट नै भएन। अनि यतापट्टि चाहिँ नि म भक्त भएको नाटक गर्यो अनि त्यसपछि आफ्नो सब चिज छोडेर त्यतातिर लाग्नु, यो त्याग पनि नगर्न भगवानले स्पष्ट निर्देशन दिएका छन्। यहाँ त म यतिसम्म देखेको छु कि कोही डाक्टर पास गरिसकेको छ, डाक्टर भइसकेको छ, इन्जिनियर भइसकेको छ, उसले आफ्नो इन्जिनियर विधा नै प्रयोग गर्दैन, उसले डाक्टरी नै छोडिदिन्छ र कति नै चाहिँ नि सबै त्याग गरेको चाहिँ गरेर भगवानको सेवा गर्न भनेर ऊ तत्पर भएको देख्दछु। हो, उसले यदि साँच्ची नै त्यागमा आरूढ छ, उसको छाती च्यातेर हेर्दाखेरि हनुमानजीले छाती देखाएको चाहिँ त्यहाँभित्र राम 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 छ भने उसले त्यसो गर्न सुहाउँदछ। तर अवश्य पनि त्यो त छैन होला यो कलियुगी जीवलाई, उसले दुःख कष्टको कारणले नै यसो गरिरहेको होला। तसर्थ यदि इन्जिनियर हुनुहुन्छ भने इन्जिनियरिङ सेवा गरेर यो संसारलाई सेवा गर्नुपर्दछ, किनभने यो संसार पनि भगवान श्रीकृष्णकै सेवा हो, यो भगवान श्रीकृष्णकै विराट स्वरूप हो। यदि डाक्टर हुनुहुन्छ भने यस संसारको डाक्टरी भनेर सेवा गर्नुहोस्, किनभने प्रत्येक व्यक्तिको हृदयमा परमात्मा स्वरूपमा भगवान श्रीकृष्ण नै बस्नु भएको छ। यहाँ स्वयं हाम्रा गुरुदेव प्रभुपादले पनि भन्नुहुन्छ कृष्ण भावनामा लागेका व्यक्तिले सकाम कर्म गरिरहेछु भन्ने डरले अर्थोपार्जन गर्ने कार्य बन्द गर्नु हुँदैन। मानिसले काम गरेर कमाएको पैसा कृष्ण भावनामा बरु ऊ लगाउन सक्दछ। यसरी कामै गर्न छोड्दिनु, युवा हुनुहुन्छ तर भगवानमा लागेको भनेर कामै गर्न छोड्दिनु, यो कार्य नगर्न स्वयं प्रभुपादले पनि निर्देशन दिनुभएको छ। हे अर्जुन, जसले गर्नुपर्ने कर्तव्य मात्र ठानेर आफ्ना निर्धारित कर्महरू गर्दछ र सबै प्रकारका फलको आसक्ति तथा सांसारिक संगतिलाई त्यागिदिन्छ त्यस्तो त्यागलाई सात्विक त्याग भनिन्छ। जसले गर्नुपर्ने कर्तव्य मात्र ठानेर, एउटा कुरा यहाँ स्पष्ट हेर्नुहोस्, कर्तव्य मात्र ठानेर भगवान श्रीकृष्णले स्पष्ट यहाँ के दिनुभएको छ भने कर्तव्य ठानेर काम गरे। संसारमा तपाईँ अफिस जानुहुन्छ भने म यसो गर्छु, म उसो गर्छु, म यस्तो कमाउँछु, यो भाव लिएर होइन। मलाई मनुष्य शरीर प्राप्त छ, मेरो घरमा मेरो छोरा आएको छ, मेरो छोरी छ जुन भगवान श्रीकृष्णले पाल्नको लागि मलाई पठाइदिएका हुन्। यो विश्व ब्रह्माण्डमा म भगवान श्रीकृष्णको नोकरी गरिरहेको छु यो मृत्युलोकमा।
म भगवान कृष्णको नोकरी गरिरहेको छु। माताजीहरूले पनि आफ्नो पतिको सेवा भान्सामा पकाउनुहुन्छ, मैले यिनीहरूलाई कति पकाएर खुवाउने भन्ने कृपया नसोचिदिनु होला। किनभने तपाईँ विवाह गरेर गइसकेपछि आफ्नो पतिलाई, आफ्नो छोराछोरीलाई पकाएर खुवाउने तपाईँको कर्तव्य हो। त्यस्तै गरिकन पतिले पनि बाहिर गएर धन लिएर आएर श्रीमतीलाई, छोराछोरीलाई दिने आवश्यक सम्पूर्ण आवश्यकताहरू पूर्ति गरिदिने उसको कर्तव्य हो। त्यतिको मात्र होइन, सम्पूर्ण घरको फ्यामिलीको कर्तव्य हो राष्ट्रलाई सहयोग गर्ने। यसरी कर्तव्य मात्र मानेर कर्म गर्ने हो। त्योभन्दा बढ्ता सोचेर प्रगतिको नाममा इन्द्रिय तृप्तिको लागि, मूलतः इन्द्रिय तृप्ति, आफ्नो आँखालाई, आफ्नो नाकलाई, आफ्नो जिह्वालाई, आफ्नो कानलाई, आफ्नो इन्द्रियहरूलाई आवश्यकता भन्दा बढ्ती, चाहिने भन्दा बढी तृप्त गराउन खोज्ने र यही मनसायले धनलाई सोहोर्दै जाने। ब्याङ्कमा करोड छ भने 10 करोड, 10 करोड छ भने 20 करोड, 50 करोड पुर्याउन खोज्ने यो वृत्तिलाई हाम्रो वैदिक सनातन धर्मले अस्वीकार गर्दछ। अगाडि भगवानले भन्नुहुन्छ, सतोगुणमा अवस्थित बुद्धिमानी त्यागी व्यक्ति न अशुभ कर्मलाई घृणा गर्दछ न शुभ कर्मप्रति आसक्त हुन्छ। त्यस्तो व्यक्ति कर्मका विषयमा संशय रहित हुन्छ। अवश्य पनि भगवान श्रीकृष्णको म नोकर हुँ, उसको नोकरी गरिरहेको छु भनेर यस संसारमा यदि व्यक्तिले यो भावना लिएर कर्म गर्दछ भने उसले मालिकको कर्म गर्दछ। ऊ एउटा कुनै शुभ कर्म छ भने उसले त्यसप्रति पनि म यो गर्न खोज्छु भन्ने आसक्त राख्दैन। अशुभ कर्ममा पनि ऊ त्यतापट्टि उसलाई मन हुँदैन। ऊ त कर्तव्य चित छ, मलाई यो गर्नु छ, मेरो कर्तव्य हो यो। भगवान कृष्णको यस मृत्युलोकमा म नोकरी गरिरहेको छु र नोकरी गर्नु भनेको कर्तव्य हो। र कर्तव्य पूरा गर्दछु मात्र भाव राख्दछ भने कुनै एउटा कर्मप्रति बढ्ता आसक्त हुने, कुनै अर्को कर्मप्रति अनासक्त हुने, यस्तो किसिमको द्वैत भाव उसमा हुँदैन, ऊ सम हुन्छ। कृष्ण भावना भावित वा सतोगुणमा अवस्थित व्यक्ति आफ्नो शरीरलाई कष्ट दिने कुनै व्यक्ति वा कुनै वस्तुप्रति पनि घृणा गर्दैन। उसले कर्तव्य कर्म गर्दा पर्न सक्ने कष्टपूर्ण प्रभावसँग कति नडराई ठिक ठाउँमा ठिक समयमा आफ्नो काम सम्पन्न गर्दछ भनेर प्रभुपादले बताउनुहुन्छ। अवश्य नै एउटा देहधारी व्यक्तिका लागि सम्पूर्ण कर्महरूको परित्याग गर्नु सम्भव छैन। अतः जसले कर्मको फलको परित्याग गर्दछ त्यही नै वास्तविक त्यागी हो। जसले कर्मको फलको परित्याग गर्दछ, यहाँ बुझ्नुहोस्, फलको परित्याग गर्नु भनेको के हो? फलको परित्याग गर्नु भनेको नै कर्तव्यनिष्ठ भएर कर्म गर्नु, कुनै फलको आशा नराखिकन। तपाईले छोराछोरीलाई पालन गर्नुहुन्छ फलको आशा नराखिकन, यो मेरो कर्तव्य हो, म बाउ भइसकेपछि मैले मेरो छोराछोरीलाई पाल्नु मेरो कर्तव्य हो भनेर कर्तव्य भन्दा पहिला एक थोपा पनि जानु भएन। मेरा पूर्व जन्ममा के कर्महरू थिए, त्यसका कारण, लेनदेनका कारण यिनीहरू अहिले यो जन्ममा पुत्र पुत्री भएर अथवा श्रीमती भएर अथवा माता पिता भएर मलाई प्राप्त भएका छन्। र भगवान श्री कृष्णले यो मृत्यु लोकमा मलाई यिनीहरूको सेवा गर्नको लागि नोकरी दिएका छन् र यो नोकरीमा म बसेको छु, तसर्थ यो सबै गर्नु मेरो कर्तव्य हो भनेर यसरी कार्य गर्नु नै फलको परित्याग हो। फलको आशै छैन उसलाई, उसले बस आफ्नो कर्तव्यनिष्ठ भएर कार्य गर्दछ। अतः जसले कर्मको फलको परित्याग गर्दछ, यसरी कर्तव्यमा निष्ठ भएर जसले कार्य गर्दछ त्यही नै वास्तविक त्यागी हो भनेर भगवानले भन्नुभयो। त्यागी भनेको काम गर्नै छोड्नेलाई त्यागी भन्नु भएन भगवानले। सबै काम छोडिदिने, अफिसै राजीनामा हान्दिने अनि घरमा सुतेर बस्ने, दिनभरि हरे कृष्ण गरेर बस्ने, यसलाई त्यागी भन्नु भएन। भगवानले भन्नुभयो त्याग भनेको कर्तव्यनिष्ठ रहेर आफ्नो कुन वर्ण आश्रममा हुनुहुन्छ त्यो आश्रम अनुरूप आफ्नो कार्यलाई गर्दै जाने। तर कसरी गर्ने त भन्दा कर्तव्यनिष्ठ भएर, काम छोड्ने होइन, जागिर छोड्ने होइन, व्यवसाय अफिसै जान बन्द गर्ने होइन। त्याग नगर्नेहरूले मृत्युपछि इच्छित, अनिच्छित र मिश्रित गरी 3 प्रकारका कर्मफल भोग्नु पर्दछ।
तर सन्यासी वा त्यागीलाई भने सुख र दुःखका यस्ता प्रतिफलहरू भोग्नु पर्दैन। भगवानले भन्नुहुन्छ जसले त्याग गर्दैन अर्थात् जो आफ्नो कर्ममा आबद्ध भएर क्रिया गर्दछ। जस्तो भनौँ तपाईले म श्रीकृष्णको प्रतिनिधि हुँ र म यस मृत्युलोकमा कृष्णको नोकरी गर्दैछु, मेरा पुत्र पुत्रीहरूलाई सेवा गर्नु मेरो कर्म हो, यो भावलाई लिएर आफ्नो सबैको सेवा गर्नुहुन्छ एउटा व्यक्ति यो भयो। अब एउटा अहिले संसारको व्यक्तिहरू हेर्नुहोस्, संसारका व्यक्तिहरूले कसरी सोच्छन्, यो केही पनि सोच्दैनन्, यो मेरो स्वास्नी हो, यो मेरो लोग्ने हो, यसले मलाई मैले काम गरिदिए बाबत यसले मलाई यो रिटर्न दिनुपर्छ, अथवा छोराछोरीले पनि मैले पाल्दिया छु यिनीहरूलाई, कति नै ठुलो भयङ्कर ठुलो चाहिँ नि उसले चाहिँ नि गरिदिया जस्तो गरेर छोराले पनि भोलि ठुलो भएपछि मलाई इज एक्सपेक्टिङ रिटर्न ब्याक, के रिटर्न चाहिँ नि मैले पाउँछु। त्यस्तै गरिकन राष्ट्रलाई मैले सेवा गरेपछि राष्ट्रले पनि मलाई केही गरोस्। अब यस्तो भाव लिएर ममत्व लिएर मेरो घर हो, मेरो पुत्र हो, मेरो छोरा हो, यसरी कार्य गर्ने बित्तिकै के हुन्छ भने भगवानले के हुन्छ, त्यो व्यक्तिहरू बाँधिन्छ। अब तपाईले यस्तो भावना लिएर मेरो भनेर दानै गरे भनेदेखि त पनि त्यो पुण्य चाहिँ तपाईले भोग्नु पर्ने हुन्छ। तपाईले यस्तो भावना लिएर आफ्नो छोरालाई गर्नुपर्ने निर्दिष्ट कर्म गर्नु भएन। मानौ तपाईँ पिता हो, छोरालाई राम्रो स्कुलमा विद्यालयमा पठाएर उसलाई पढाइदिनु पर्ने थियो, तर तपाईले पढाइदिनु भएन भने तपाईले त्यो भोग लिनु भयो, तपाईले त्यसको चाहिँ नि भार लिनुपर्ने हुन्छ। यसरी तपाईलाई स्वर्ग नरक आफ्नो कर्तव्यदेखि विमुख भएको कारणले मात्र जानुपर्ने हुन्छ। त्यसरी तपाईले इच्छित, अनिच्छित वा मिश्रित गरी 3 प्रकारका कर्मफल तपाईले भोग्नुपर्ने हुन्छ, नियतिले तपाईलाई भोगाउँछ। तर जसले यो आफ्नो कर्तव्यमा निष्ठा राखेर फललाई त्याग गरेर कार्य गर्यो, यो संसारमा म कृष्णको नोकरी गर्दैछु भन्ने भाव लिएर आफ्नो समस्तको सेवा गर्यो, अब त्यो व्यक्तिलाई उसले कुनै पनि फल भोग्नु पर्दैन। यसलाई भनिन्छ गुणातीतको अवस्था। ऊ कुनै पनि गुणमा पर्नु पर्दैन। उसलाई न स्वर्गको लागि उसले पुण्य लियो, न नरक जानको लागि उसले पाप कर्म लियो। एउटा कुरा स्पष्ट रहोस्, पुण्य गर्नु पनि हाम्रो भागवत धर्मले निर्दिष्ट गरे, निषेध गरेको छ। पुण्य कर्म पनि बाँधिनु हुँदैन। लौकिक धर्ममा स्वर्गलोक जानुलाई बहुत ठुलो कुरो मानिन्छ र पुण्य आदि गराउन लगाइन्छ। तर हामी अध्ययन गर्दैछौँ भागवत धर्म। स्वयंभूः नारदः शम्भुः कुमार कपिल मनुः प्रह्लादो जनको भीष्मो बलि वैयासकिरवयम् द्वादशैते बीजानीमो धर्म भागवतम भटाः गुह्यम विशुद्धम दुर्बोधम यम ज्ञात्वा अमृतम अश्नुते भनेर यमराजले 6औं स्कन्धमा भागवतमा भन्नुहुन्छ। अर्थात् यसको अर्थ हुन्छ स्वयंभू मनु महाराज, स्वयंभू नारद र भगवान शिवजी, बलि महाराज, सुखदेव गोस्वामी, यमराज, प्रह्लाद, जनक, भीष्म महाराज, कुमार कपिल र मनु, यति 12 जनालाई यो भागवत धर्म भनेको के हो भन्ने कुरा थाहा छ अरे। यो गुह्य, यो भागवत धर्म जसले व्यक्तिलाई यस मृत्यु चक्करबाट टाढा पुर्याउँदछ, मृत्यु चक्रमा आउनु नपर्ने बनाउँदछ, यति व्यक्तिलाई मात्र थाहा छ भनेर यमराजले भन्नुहुन्छ। र यो भागवत धर्मको बारेमा हामी छौँ यहाँ अहिले, हामी यहीको चर्चा गर्दैछौँ। अनि अगाडि भगवान श्रीकृष्णले भन्नुहुन्छ, हे महाबाहु अर्जुन, वेदान्त अनुसार सम्पूर्ण कर्महरू सम्पन्न हुनको लागि 5 वटा कारणहरू छन्। अब म तिनीहरूको बारेमा सिक। हाम्रो वैदिक शास्त्रमा प्रस्थान त्रयी भनेर आदि शंकराचार्यले भन्नुभयो। कुनै पनि समस्या निर्कोलको लागि 3 वटा प्रस्थानहरू छन् रे, बाटाहरू छन् रे। श्रुति प्रस्थान, स्मृति प्रस्थान र न्याय प्रस्थान। यसमा यो श्रुति प्रस्थानमा आदि शंकराचार्यले उपनिषदको अध्ययन, उपनिषदको प्रमाणलाई राखिदिनु भयो। स्मृति प्रस्थानमा भगवत गीताका प्रमाणलाई राखिदिनु भयो भने न्याय प्रस्थानमा वेदान्त सूत्र
जसलाई शारीरिक भाष्य पनि भनिन्छ, जसलाई मीमांस भाष्य पनि भनिन्छ, जसलाई भिक्षु सूत्र पनि भनिन्छ, त्यसलाई राखिदिनु भयो। र यहाँ भगवान कृष्णले के भन्नुभयो, वेदान्त अनुसार, वेदान्त भनेको नै उपनिषद हो र यो प्रस्थान त्रयीका कुराहरू हुन्। सम्पूर्ण कर्महरू सम्पन्न हुनको लागि 5वटा कारणहरू छन् भनेर भन्नुभयो। अब त्यो 5वटा कारणहरू के हुन् त भन्दा, कर्मस्थान, शरीर, कर्ता, विभिन्न इन्द्रियहरू, धेरै प्रकारका चेष्टाहरू र अन्त्यमा परमात्मा, यिनीहरू नै कर्मका 5वटा कारक तत्व हुन्। तपाईले कुनै पनि कर्म गर्नुहुन्छ भने यो 5वटा चिज हुनु पर्यो। सबैभन्दा पहिला तपाईँ हुनु पर्यो कर्म गर्नको लागि, आत्मीय रूपमा तपाईँ। अब तपाईँ एक्लै त गर्न सक्नुहुन्न, तपाईँ त कहीँ शरीर चाहियो नि तपाईलाई। भनेपछि यो शरीर चाहियो, अर्थात् तपाईँ भनेको आत्मीय रूपमा तपाईँ र शरीर, यो दोस्रो भयो। अब यो तपाईँ र शरीर भएर मात्रै कर्म त हुँदैन, कर्म गर्नलाई चेष्टा चाहियो। केमा गर्ने त कर्म, त्यो चेष्टा चाहियो। 3 नम्बरमा चेष्टा चाहियो। अब यो तपाईको शरीर चेष्टा मात्र भएर पनि पुग्दैन, ईश्वरको परमात्माको सहयोग चाहियो। त्यसैले तपाईको शरीर, चेष्टा र परमात्मा 4 भए। अब यति भएर पनि पुग्दैन, त्यो गर्नको लागि हात खुट्टा चाहियो, आँखाले हेर्नु पर्यो, नाकले सुँग्नु पर्यो, कानले सुन्नु पर्यो, अनि कर्मेन्द्रियहरूले कर्म गर्नु पर्यो। तसर्थ अर्को भनेको इन्द्रिय। तसर्थ 5वटा कुराहरू, एउटा तपाईँ आत्मीय रूपमा तपाईँ, दोस्रो तपाईको शरीर, तेस्रो तपाईको कर्म गर्ने चेष्टा, चौथो परमात्मा र 5औं भनेको तपाईका इन्द्रियहरू, 10वटा इन्द्रियहरू मनसहित 11। यति चीज भएपछि तपाईले कर्म गर्न सक्नुहुन्छ। मानिसले आफ्नो शरीर, मन र वचनले जे जति राम्रा नराम्रा कामहरू गर्दछ, ती सबै यी 5 तत्त्वहरूका कारणले नै सम्पन्न हुने गर्दछ। यी 5 कारणहरूलाई नमानेर जसले आफैलाई कर्ता ठान्दछ, त्यो व्यक्ति निश्चय नै बुद्धिमान होइन। त्यस्ता व्यक्तिले वस्तुलाई यथार्थ रूपमा देख्न सक्दैनन्। अब यहाँ यो 5वटा जुन कारणहरू छन् नि, आत्मा, शरीर, अनि चेष्टा, परमात्मा र इन्द्रिय, यो 5वटा कारणमा साधारणतया संसारमा अहिले देख्ने हो भने व्यक्तिले 3टा कुरालाई चाहिँ नि देखेको छ, प्रत्यक्ष देखेको छ। एउटा त्यो आत्मा र त्यो शरीर र उसको चेष्टा, यति 3टालाई देख्दछ र परमात्मालाई उसले देख्दैन, परमात्मालाई छुटाउन खोज्दछ। यो शरीर, चेष्टा, आत्मा, इन्द्रिय भनेको यही हाम्रै शरीरभित्र सबै भए, अर्थात् यसलाई 2 भागमा विभाजन गर्न सकिन्छ। यो 5वटालाई, यो 5वटामा शरीर, आत्मा, चेष्टा र इन्द्रिय, यो 4वटा त हाम्रै शरीरभित्रै छन् भने एउटा परमात्मा चाहिँ नि देखिँदैन। अब यी बाह्य व्यक्तिहरूले परमात्मालाई एक्सक्लुड गरिदिन्छन्, परमात्मालाई आफ्नो कर्ममा समावेश गर्दैनन् र भनिठान्छन् कि यो सबै गर्ने कर्ता मै हुँ, यो घर बनाउने मै हुँ, यो जग्गा किन्ने मै हुँ, यो पुत्र, यो पुत्री मैले गर्दाखेरि नै जन्मेका हुन्, यो स्वास्नीलाई बिहा गर्ने अथवा स्वास्नीले यो लोग्नेलाई बिहा गर्ने यी मेरै हो भनेर परमात्माको त्यहाँ कुनै पनि त्यहाँ सम्बन्ध इन्कार गरिदिन्छन्। र भगवानले के भन्नुहुन्छ भने गीतामा, यसरी परमात्मा बिना त केही सम्भव नै छैन। र यसरी जो व्यक्ति यो 5 कारणहरूलाई नमानेर जसले आफैलाई कर्ता ठान्दछ, मैले नै गरेको हुँ भनेर ठान्दछ, त्यो व्यक्ति निश्चय पनि बुद्धिमान होइन। त्यस्ता व्यक्तिले वस्तुलाई यथार्थ रूपमा देख्न सक्दैन। तसर्थ प्रत्येक कार्यको पछाडि भगवान श्री कृष्णको हात हुन्छ। परमात्मा स्वरूपमा प्रत्येक जीवात्माले गर्ने कुनै पनि कार्यमा भगवान श्री कृष्णको हात रहेको हुन्छ। 5वटा तत्त्व हुन्छ। एउटा तपाईँ आफै, अनि तपाईँ शरीरमा बस्नुहुन्छ तपाईको शरीर, अनि तपाईँले चेष्टा गर्नुहुन्छ तपाईको चेष्टा, र यो सबैलाई सहयोग गर्ने परमात्मा, र परमात्मा सबैको सहयोग भइसकेपछि तपाईका कर्मेन्द्रियहरू, मूलतः तपाईका बाडी, हात, पाउ, उपस्थ र गुदा, यी 5 कर्मेन्द्रियहरू, यसरी यी सबैले गर्दाखेरि कर्म सम्पन्न हुने गर्दछ। तपाईँ एक्लैले मैले घर बनाएको हुँ भनेर आफैलाई कर्ता ठान्नु बुद्धिमान होइन भनेर भगवान श्रीकृष्णले यो श्लोकमा भन्नुहुन्छ।
जो मिथ्या अहंकारबाट प्रेरित हुँदैन, जसको बुद्धि आसक्त छैन, जसले यो संसारमा मानिसहरूलाई मारेर पनि नमारेको जस्तो हुन्छ र ऊ आफ्नो कर्मद्वारा पनि बाँधिदैन भनेर भगवानले यहाँ को व्यक्ति कर्मद्वारा बाँधिदैन भनेर भन्दै हुनुहुन्छ। मूलतः यहाँ जो मिथ्या अहंकारबाट प्रेरित हुँदैन, यो मिथ्या अहंकार दुईटा अहंकार हुन्छ। अहंकार भनेको पृथ्वी, जल, तेज, वायु, आकाश, मन, बुद्धि, अहंकारको यो शरीर छ। यसमा जुन अहंकार छ यसलाई परिचय यो पनि भनिन्छ, यसलाई आइडेन्टिटी पनि भनिन्छ। तपाईको आइडेन्टिटी, यो अहंकारले म को हुँ भन्ने तपाईलाई बोध गराउँछ। र यो अहंकार दुई प्रकारको छ हेर्नुस्, एउटा चित्त अहंकार, एउटा जड अहंकार। चित्त अहंकारमा भनेको तपाईको वास्तविक नित्य अहंकार हो, जुन कहिले पनि नासिँदैन र जुन तपाईँ हो त्यो चित्त अहंकार हो। त्यो भनेको जीवेरा स्वरूपा होए कृष्णेरा नित्य दास। तपाईँ भगवान श्री हरि कृष्णको नित्य दास हुनुहुन्छ, यो तपाईको चित्त अहंकार हो। तर अर्को पनि अहंकार तपाईले आफूमा प्रेषित गर्नु भएको छ, जड अहंकारहरू। जस्तै म पुरुष हुँ, तपाईँ पुरुष हो र? मृत्युपछि तपाईँ पुरुष कि स्त्री? म नेपाली हुँ, यो शरीरको नष्ट भइसकेपछि तपाईँ नेपाली कि के हो? त्यस्तै गरिकन म मधेसी हुँ अथवा म पहाडी हुँ भन्दै पिटापिट गर्छन्। अझ त्यसमा कोही नेताजीले मलजल गरेर तपाईलाई लडाउँछन् अनि ऊ चाहिँ नि ठुलो पदमा भोग गरेर बस्छन्। यी भेडाहरूलाई नेपालीहरू भनेको धेरै जसो भेडै हुन् जस्तो लाग्छ मलाई। सबै देख्दा देख्दै पनि त्यही नेतालाई गएर भोट दिन्छन् र त्यसैको पछि दौडिन्छन्। यो भेडा वृद्धि। त्यस्तै गरिकन म हिन्दू हुँ भन्नु पनि, म क्रिस्चियन हुँ, म त मुसलमान हुँ भन्ने पनि जड अहंकार भयो। किन? तपाईको कृष्णको नित्य दास हो तपाईँ। यो तपाईको चित्त अहंकार एक मात्र तपाईको अहंकार हो। म वैष्णव हुँ भन्नु पनि वास्तवमा अहंकार हो। किन? तपाईँ वैष्णव हो र? तपाईँ त कृष्णको दास हो नि। यसैलाई नै वैष्णव भनिन्छ भन्ने भयो भने अर्कै कुरा। तर जे होस् तपाईको चित्त अहंकारमा मात्र निहित रहन सक्ने यो खुबी हामीमा हुनु पर्दछ। तर जड अहंकारले हाम्रो चित्त अहंकारलाई हामी छोपिदिएका छौँ। हामी वास्तव र हाम्रो जुन परिचय छ त्यो परिचयलाई हाम्रा अन्यथा यी सांसारिक परिचयहरू, म चाहिँ नि म्यानेजर हुँ, म चाहिँ नि कर कार्यालयको हाकिम हुँ, यस्ता यस्ता अहंकारहरू परिचयहरूले हामीले त्यसलाई छोपिदिएर हामीले त्यसलाई चाहिँ नि मिथ्या अहंकार भनेर भगवानले भन्नु। मिथ्या भनेको नाश हुने अहंकार, नाशित, जो नाश हुन्छन्, जो यस्तो मिथ्या अहंकारबाट प्रेरित छैन अरे। अर्थात् जो आफ्नो चित्त अहंकारमा निश्चित रहेको छ, म कृष्णको पुत्र हुँ, यो अहंकार वास्तविक तपाईको परिचय त्यही मात्रै हो। र त्यसमा जो लागेको छ, जसको बुद्धि आसक्त छैन। यो संसारिक आसक्त भनेको यहाँलाई थाहा नै होला। मेरो पुत्र, मेरो स्वास्नी, लोग्ने भनेपछि हुरुक्कै हुने, स्वास्नी भनेपछि हुरुक्कै हुने, छोरछोरी भनेपछि हुरुक्कै हुने, नाति नातिना भनेपछि हुरुक्कै भएर त्यो मर्न लागेको बुढोले पनि बाँदर च्यापे जस्तो गरेर दिनभरि च्यापेर हिँड्ने। अब यस्तो किसिमको आसक्ता, किनभने ती वस्तुहरू नाशवान हुन्, तिनीहरू कोही पनि तपाईका होइनन्। यिनीहरू कि त त्यसको मृत्यु निश्चित छ कि त तपाईको मृत्यु निश्चित छ। मृत्यु भन्नुको मतलब हामी आध्यात्मिकमा हामीले मृत्यु भन्दैनौँ, हामी देहत्याग भन्छौँ। त्यसले आफ्नो देहत्याग निश्चित गर्दछ, तपाईले आफ्नो देहत्याग निश्चित गर्नुहुन्छ। भन्नुको मतलब त्यो देहत्याग गर्ने बित्तिकै यो सम्बन्ध नष्ट हुन्छन्। अनि त्यसमा किन आसक्त रहने? त्यसलाई सेवा गर्नुहोस्। अहिले केही क्षणको समयको लागि उहाँहरू तपाईलाई प्राप्त भएका हुन् निश्चय पनि, र त्यसको लागि तपाईँ अनासक्त भएर यो कुरा सदैव दिमागमा राखेर कि यिनीहरू एक दिन मबाट छुट्टिन्छन् भन्ने दिमागमा राखेर उनीहरूलाई कर्तव्यनिष्ठ भएर मात्र उनीहरूको पालन पोषण, उनीहरूलाई सेवा गर्ने हो। र यसरी गर्नुलाई नै अनासक्त भएर सेवा गर्ने भन्नु। भगवानले जो बुद्धि, जसको बुद्धि आसक्त छैन, त्यसले यो संसारमा मानिसलाई मारेर पनि नमारेको जस्तो हुन्छ। यहाँ अर्जुनले अहिले युद्ध गर्दै हुनुहुन्छ र उहाँले मार्नेवाला हुनुहुन्छ। त्यहाँ त युद्धमा त मार्ने कि त मारिने। तसर्थ यहाँ यसरी अनासक्त रहेर आफ्नो जड अहंकारमा स्थित नरहेर जसले आफ्नो कर्तव्य मात्र बोध गरेर युद्ध गर्दछ त्यो त वीर कहलिन्छ। त्यो त मारेर पनि त्यसले मारेको मानिदैन। हनुमानजीले गएर लङ्का जलाइदिए,
तर उनको हृदयमा त राम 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 मात्रै थियो। त्यहाँ कति जलेर बालकको मृत्यु भयो होला, त्यहाँ कति जलेर महिला अनि वृद्धहरूको अशक्तहरूको मृत्यु भयो होला। तर हनुमानलाई यसको कुनै पनि पश्चाताप छैन। प्रभुपादजी लेख्नुहुन्छ, अर्जुनले आफैलाई कर्मको कर्ता मानेका छन्। उनले आफू भित्र र बाहिर जे भइरहेछ त्यो परमात्माको निर्देशन अनुरूप भइरहेछ भन्ने सोचेका छैनन्। कर्म गराउने कुनै परम निर्देशक हुनुहुन्छ भन्ने कुराको ज्ञान नभए के का लागि काम गर्ने? तर जसले कर्मका उपकरणहरूलाई कर्ताको रूपमा स्वयं आफूलाई र परम निर्देशकका रूपमा परमेश्वरलाई जान्दछ त्यो व्यक्ति नै हरेक कार्यमा पारङ्गत ठानिन्छ। यस्तो व्यक्ति कहिले पनि मोहग्रस्त हुँदैन। जसले परमात्मा वा भगवानको निर्देशन अनुसार कृष्ण भावना भावित भएर कार्य गर्दछ त्यसले कसैलाई मारे पनि मारेको मानिँदैन। आफूभन्दा माथिका अधिकृतको आज्ञा अनुसार कसैको वध गर्ने सैनिकलाई कुनै दण्ड दिइँदैन। तर त्यही सैनिकले पछि आफू खुसी कहीँ कसैको हत्या गर्दछ भने निश्चय नै त्यसको निर्णय वा छानबिन कानुनी अदालतले गर्दछ भनेर प्रभुपादले यसलाई स्पष्ट पार्दै यो श्लोकको व्याख्या गर्नुहुन्छ। अनि भगवानले अगाडि भन्नुहुन्छ, ज्ञान, ज्ञानको विषय र ज्ञाता यी तीन तत्त्वहरू कर्म गर्न प्रेरित गर्ने कारण हुन् भने इन्द्रियहरू, करण, कर्म र कर्ता यी तीन तत्त्व कर्मका अङ्ग हुन्। हेर्नुहोस्, वेदान्तमा भनिएको छ यो जीव सच्चिदानन्दमय जीव हो, तर यसमा यो तीनटा त्रिपुटी भनेर भनिन्छ हावी हुन्छ। जस्तो कर्ता, कर्म र करण। कर्ता भन्ने हामी आफूलाई कर्ता सम्झिन्छ त्यसले, र कर्म गर्न थाल्दछ र जुन कर्म गरिन्छ त्यसलाई करण भनेर भनिन्छ। कर्ता, करण र कर्म। त्यस्तै गरिकन उसले आफूलाई ज्ञाता सम्झिन्छ। ज्ञाता सम्झेर उसले त्यो पढिनु पर्ने ज्ञानलाई ज्ञेय भनिन्छ र ज्ञेय बुझ्न चाहन्छ ज्ञान। त्यस्तै गरिकन भोक्ता, भोग र भोग्य। त्यस्तै गरिकन प्रमाता, प्रमाण र प्रमेय। यसलाई त्रिपुटी भनेर भनिन्छ। र यसैबाट नै यी तीन तत्त्वहरू नै कर्म गर्न प्रेरित गर्ने कारण हुन् भनेर भगवान श्रीकृष्णले यो श्लोकमा भन्नुहुन्छ। प्रकृतिका भिन्दा भिन्दै तीन गुण अनुरूप नै ज्ञान, कर्म र कर्ताका तीन तीन भेद भएका हुन्। अब मबाट तिमी तिनका विषयमा सुन। जुन ज्ञानद्वारा असंख्य रूपमा विभाजित सम्पूर्ण जीवात्मामा एउटै अविभाजित आध्यात्मिक स्वभाव देखिन्छ त्यो ज्ञान सात्विक ज्ञान हो भनेर तिमी बुझ। जुन ज्ञानद्वारा मानिसले हरेक भिन्न भिन्न शरीरमा भिन्दा भिन्दै किसिमको जीवात्मा देख्दछ त्यस्तो ज्ञानलाई तिमी राजसी भनेर जान। हेर्नुहोस्, भगवान श्रीकृष्णले यो श्लोकमा भन्दै हुनुहुन्छ कि यो संसारमा हामी हेर्नुहोस् त चारैतिर कस्तो वैषम्यता देख्नुहुन्छ, कस्तो विविधता देख्नुहुन्छ। कुनै व्यक्तिहरू मुसा जस्ता छ, कुनै मुसा जीवात्मा देख्नुहुन्छ, कुकुर देख्नुहुन्छ, बिरालो देख्नुहुन्छ, यहाँ चाहिँ नि चराहरू देख्नुहुन्छ। मान्छेहरू पनि प्रत्येक मान्छेको एकजनाको अनुहार एक अर्कासँग मिल्दैन। यस्तो वैषम्यता तपाईले चारैतिर देख्नुहुन्छ। तर भगवान श्रीकृष्णले के भन्नुहुन्छ भने त्यो त त्यसले कर्म अनुरूप पाएको शरीरहरू हो। कसैले कुकुरको शरीर प्राप्त गरेको छ, कसैले बिरालोको शरीर प्राप्त गरेको छ। तपाईले अहिले मनुष्य शरीर प्राप्त गर्नुभएको छ, कसैले मनुष्य शरीरमा पनि स्त्री शरीरभित्र हुनुहुन्छ होला, तपाईँ कोही पुरुष शरीरभित्र हुनुहुन्छ होला। अनि यो हेर्ने, यो संसारलाई जुन हेर्ने नजर छ, यो सतौगुणी मान्छेले कसरी हेर्छ, एउटा साधु सन्तले, एउटा विद्वान व्यक्तिले कसरी हेर्दछ भने यो सबै यी व्यक्तिहरूले पाएको शरीर हुन्, उसको पूर्व कर्मानुसार उसले पाएको शरीर हो। तर भित्र रूपमा जुन आत्मीय स्वरूपमा छ त्यसमा त्यसले भेद देख्दैन। चाहे कुकुरमा हेर्दछ उसले त्यही सच्चिदानन्दमय आत्मा, जुन भगवान श्रीकृष्ण सच्चित आनन्दमय हुनुहुन्छ, त्यही त्यो आत्माको स्वरूप पनि सच्चिदानन्दमय नै देख्दछ त्यसले। र कुकुरमा पनि आत्माको शरीर, त्यो आत्माको स्वभाव सच्चिदानन्दमय देख्दछ। त्यसले बिरालोमा पनि त्यही आत्मा देख्दछ, सच्चिदानन्दमय। तर त्यो किन त्यसले बिरालोको शरीर पायो भन्दा त्यसले आफ्नो कर्म नै त्यस्तै गर्यो अनि मात्र बिरालो भएको।
भनेर यसरी जताततै त्यही श्रीकृष्णको स्वरूप मामै वांशो जीवलोके जीवभूतः सनातनः, त्यही श्रीकृष्णकै अंश म हुँ भनेर भगवानले मेरो अंश हुन् भनेर जुन भनिसक्नु भयो गीताको 15औं अध्यायको 7औं श्लोकमा, त्यही अनुरूप जताततै श्रीकृष्णको अंश देख्दछ। त्यस्तो आँखालाई सतोगुणी आँखा, सतोगुणी व्यक्तित्व त्यस्ता व्यक्तिहरूलाई भनेर भगवानले भन्नुभयो भने ती व्यक्तिहरू जसले जस्ताको तस्तै देखेका छन्, यो कुकुर हो, यो बिरालो हो, अनि यो चाहिँ नि मान्छे हो, यो हात्ती हो, यो सुँगुर हो भनेर जसले देखेको छ, जुन ज्ञानद्वारा मानिसले हरेक भिन्न शरीरमा भिन्दा भिन्दै किसिमको जीवात्मा देख्दछ, त्यस्तो ज्ञानलाई तिमी राजसी ज्ञान भनेर मान। भने यदि मानिस सत्यको जानकारी बिना एकै प्रकारको अति तुच्छ कार्यलाई नै सबै कुरा भनेर त्यसैमा आसक्त भएको हुन्छ भने त्यस्तो ज्ञानलाई तिमी तामसी मान। भन्दाखेरि यहाँ भगवानले भन्नुहुन्छ सामान्य मानिसको ज्ञान सधैँ तामसी र तमोगुणी हुन्छ भने, किनभने बद्ध जीवनमा रहने प्रत्येक जीवात्माको जन्म तमोगुणमा नै हुने गर्दछ, जसले आचार्यहरू वा शास्त्रका उपदेशबाट आफ्नो ज्ञानको विकास गर्दैन, त्यसको ज्ञान शरीरमा मात्र सीमित रहन्छ। उसमा शास्त्रहरूका निर्देशन अनुरूप कार्य गर्ने मानसिकता हुँदैन। त्यस्ता व्यक्तिका लागि भगवान नै पैसा हो र ज्ञानको अर्थ शारीरिक आवश्यकताको सन्तुष्टि मात्र हो। यस्तो ज्ञानको परम सत्यसँग कुनै सरोकार नै हुँदैन। अर्थात् त्यस्ता व्यक्तिहरू जसले जे देखेको छ त्यसैलाई नै सत्य मानेको छ, जुन गुणमा त्यो आच्छादित भएको छ त्यही गुणले दिए त्यसलाई सिकायो, त्यही नै सत्य देखेको छ। त्यस्ता व्यक्तिहरू उसले आफ्नो शरीरलाई यही शरीर नै मोह भन्ठानेको हुन्छ। यो शरीरभित्र आत्मा छ अनि त्यो वस्तुको शरीरभित्र पनि आत्मा छ, त्यस्तो केही बुझेको हुँदैन। म यो हुँ, यही हुँ। उसले कहिले पनि मनन गर्न सक्ने उसको सामर्थ्यता हुँदैन कि मैले यो मेरो आँखाले संसार निहालिरहेको छु, यो शक्ति संसार हेर्न सक्ने शक्ति कसले दियो, यो नाकले सुँग्न सक्ने शक्ति कसले दियो, यो दिमागमा तर्क वितर्क गर्न सक्ने शक्ति कसले दियो। त्यसले केही पनि सोच्दैन। बस उसले हेर्छ, आँखाले ए हेर्यो हेर्यो, उसले त्यो बाहेकलाई हेर्यो सक्यो, नाकले सुँगिदियो सक्यो, दिमागले तर्क गरिदियो सक्यो, उसले खाइदियो, खाएर पचायो अनि खाएपछि मिठो लाग्यो, त्यही स्वाद दिनको लागि नै त्यसको जन्म भएको छ र सबै जनावरलाई त्यही दृष्टिले त्यसले हेर्दछ, त्यो अर्कै हो, त्यो अर्कै हो। यस्तो किसिमको विचार, यस्तो किसिमको व्यक्तित्व जसमा चाहिँ त्यसलाई तमोगुणी भनेर भगवानले नामाकरण गर्नुभयो। पुनः एकपल्ट भन्न चाहे, जसले सारा जीवहरूमा के कुकुर, के बिरालो, के पंक्षी, के कीट, के पतंग सबैमा त्यही सच्चिदानन्दमय श्रीकृष्णको आत्मा छ भनेर सबैलाई एक देख्यो, त्यो सतोगुणी व्यक्तित्व, सतोगुणी आँखा, सतोगुणी नजर भयो भने जसले पृथक पृथक देख्यो सबैलाई, त्यो रजोगुणी भयो भने त्यस्ता व्यक्ति जसलाई आफूले जे मनोवृत्तिले जे ठान्यो, जे आफ्नो विचार बनाएको छ, अझ त्यस्ता व्यक्तिहरूले आफ्नो विचारलाई बहुत विद्वान ठान्दछ, आफूले आफूलाई मैले जानेको मात्रै ठिक हो भन्ने चाहन्छ, भन्ने बुझ्दछ, त्यस्तो उसको नजर, यसलाई तमोगुणी नजर भनेर भगवानले भन्नुभयो। फलको इच्छा नराखी राग द्वेष र आसक्त रहित भएर नियमित रूपले गरिने कर्मलाई सात्विक कर्म भनिन्छ। तर आफ्नै इच्छा पूर्तिका लागि अहंकारको भाव राखेर कठिन परिश्रम पूर्वक गरिएका कर्मलाई रजोगुणी वा राजसी कर्म भनिन्छ। शास्त्रका आदेशहरूसँग असम्बन्धित भई भावी बन्धनको वास्ता नगरी हिंसा वा अर्कालाई दुःख दिन लागि मोहवश गरिने कर्म तामसी कर्म हो। अब यहाँ कर्मको स्पष्ट भगवानले व्याख्यान दिनुभयो कि फलको इच्छा नराखी आफ्नो कर्तव्यमा मात्र लागेर राग द्वेष र आसक्ति रहित रहेर, यो सबै संसारमा गर्नुपर्ने मेरो कर्तव्य मात्र हो, राग कसैप्रति मेरो प्रिय कोही पनि छैन र द्वेष कोही मेरा दुश्मन पनि छैनन् र आसक्ति रहित भएर नियमित रूपले आफ्नो कर्म फलको आशा नराखिकन आफ्नो कर्तव्य हो भन्ने बुझेर जसले कर्म गर्दछ यस संसारमा बसेर, त्यस्तो कर्मलाई सात्विक कर्म भनेर भगवान श्रीकृष्णले भन्नुभयो। भने आफ्नै इच्छा पूर्तिको लागि म यो गर्दछु, म यो गरेर यस्तो हुन्छु, इदम अद्य मया लब्धम
इमं प्राप्स्ये मनोरथम इदम अस्ति इदम अपि मे भविष्यति पुनर्धनम भनेर असुरी व्यक्तिको विभिन्न क्रियाकलापहरूबारे हामीले योभन्दा अगाडिको अध्यायमा पढेका थियौँ। यसरी आफ्नै इच्छापूर्तिका लागि अहङ्कारको भाव राखेर त्यो जड अहङ्कारमा रुमल लिएर कठिन परिश्रमपूर्वक गरिएको कर्मलाई रजोगुणी वा राजसी कर्म भनेर भनिन्छ। भने शास्त्रको आदेशहरूसँग असम्बन्धित भई भावी बन्धनको वास्ता नगरी हिंसा वा अर्कालाई दुःख दिनको लागि मोहवश गरिने कर्म तामसिक कर्म हो, जुन कर्ममा अन्यलाई दुःख हुन्छ। रक्सी आदि बेच्ने व्यवसाय, यसमा के हुन्छ? तपाईले पो व्यवसाय गर्नुभयो त, त्यो रक्सी तपाईले गरेको कर्मले अन्यलाई दुःख भएको छ कि छैन? यहाँ धेरै प्रश्न गरिन्छ, पशुपालन गर्नु राम्रो हो कि होइन भनेर। पशुपालन किन गर्नुहुन्छ? कुखुराहरू किन पालिन्छ? यो त कम्युनिस्ट सरकार जसलाई ईश्वर अथवा भक्ति अथवा मनुष्यको जन्म किन भयो त्यसको बारेमा उनीहरूलाई कुनै सरोकारै छैन। उनीहरूलाई त बस पैसासँग मतलब छ र पैसासँग मतलब भएको केही सीमित नेताहरूको कुरोमा लागेर पशुपालन व्यवसाय। तपाईहरुलाई म प्रश्न गर्न चाहन्छु, पशुपालन किन गरिन्छ? त्यसलाई बेचेर त्यसको मासु खानलाई हैन र? अर्थात् तपाईले पो मासु खानु पाउनुभयो, तपाईले पो उसलाई बेचेर पैसा कमाउनु भयो, कुखुराहरू बेचेर। तर त्यो पशुलाई दुःख भएको हेर्नुहुन्छ कि हुँदैन? त्यो कुखुराहरूलाई दुःख भएको तपाईले देख्नु भएको छ कि छैन? यहाँ हिंसा भयो कि भएन? तसर्थ यस्ता कर्महरू, रक्सीको पसल राख्ने अथवा राति जाँड खाने रेस्टुरेन्टहरू सञ्चालन गर्ने, यसले अन्यलाई दुःख भयो कि भएन? त्यसर्थ यस्ता शास्त्रका आदेशहरूसँग असम्बन्धित भई भावी बन्धनको वास्ता नराखी हिंसा वा अर्कालाई दुःख दिनको लागि मोहवश पैसा कमाउला, मलाई यस्तो होला उस्तो होला, म यति पैसा कमाएपछि यो गरौँला भन्ने, यति घर बनाउला, घर किनौला भन्ने मोहमा आरूढ भएर गरिने यस्ता कर्महरूलाई तामसी कर्म भनेर भनिन्छ। हाम्रो निर्धारित समय यही समाप्त भइसकेको छ। अब हामी हाम्रो यो कार्यक्रमको दोस्रो राउन्डमा प्रवेश गरौँ। यहाँहरूले प्रश्न गर्नुहुन्छ भने कृपया प्रश्न गर्नुहोला। बाँकी हामी भोलि यो 18औं अध्यायलाई निरन्तरता दिनेछौँ। अहिलेलाई कृपया प्रश्न यहाँहरूको छ भने माइक अन गरेर प्रश्न गर्नुहोला। हरे कृष्ण। हरे कृष्ण प्रभुजी, दण्डवत प्रणाम। हरे कृष्ण, दण्ड प्रणाम प्रभुजी। प्रभुजी, यो सन्यास अकाली युगमा सन्यास वर्जित छ भनेर पनि भनिन्छ र फेरि अहिले विभिन्न हाम्रो स्वामी महाराजहरू सन्यासकै अवस्थामा हुनुहुन्छ हैन? जस्तो जयपटकका स्वामी महाराज, हाम्रो भक्ति के अरे महाविष्णु स्वामी महाराज लगायत अस्ति भक्ति चारु स्वामी महाराजहरू, उहाँहरू सन्यास आश्रममै हुनुहुन्छ हैन र? हरे कृष्ण। हजुर, हरे कृष्ण। यसको बारेमा आज अघि बिहान पनि मैले भनेको थिएँ, सायद प्रभुजीले मिस गर्नुभयो कि अस्ति पनि कुरा भएको थियो। सन्यास वर्जित छ कलियुगको लागि भनेर सन्यास, बलि प्रथा र नियोग प्रथा यो तीनटा कलियुगको लागि वर्जित छ भनेर पद्म पुराणमा पनि उल्लेखित छ र यही कुरालाई भगवान श्री चैतन्य महाप्रभुले पनि दोहोऱ्याउनु भएको छ। तर यहाँ भन्न खोजिएको जुन सन्यास वर्जित छ भनेर भन्न खोजिएको शास्त्रमा उल्लेखित अति कठिन सन्यास छ। त्यहाँ त यस्तोसम्म छ कि यो ब्राह्मणहरू त घरबार मात्र छोडेर होइन, जङ्गलमा कसैलाई हेर्दै नहेरिकन एक्लै बस्नुपर्ने र आफ्नै नियममा बस्नुपर्ने। क्षत्रियहरू त हिमालयमा गएर हिउँमा गएर पग्लिनु पर्ने, त्यतिसम्मको सन्यास छ। त्यो चाहिँ वर्जित छ कलियुगको लागि भनेर भनिएको। भने तपाईलाई सन्यासमा विशुद्ध रूपमा सन्यास जुन छ, यो सन्यास भनेको गोष्ठीको लागि वा
वा प्रचारको लागि, गोष्ठीको लागि वा भजनको लागि जुन सन्यास गरिन्छ आजकल, भजनानन्दी भनिन्छ, गोष्ठीनानन्दी भनिन्छ। गोष्ठीनानन्दी भनेको चाहिँ नि तपाईँको मूल लक्ष्य नै भगवत प्रचार गर्नु। जसरी हाम्रो प्रभुपादले पनि सन्यास लिनुभयो, चैतन्य महाप्रभुले पनि सन्यास लिदिनु भयो। उहाँले भन्नुभयो तर लिनुभयो। कारण के भन्दाखेरि लक्ष्य के थियो त? लक्ष्य जगत हिताय, प्रचारको लागि। यसरी सन्यास लिँदाखेरि कुटीमा बस्ने, त्यसमा चाहिँ नि कलियुगे तरिकाले मान्छेहरूलाई उद्धार गर्नको लागि यो सन्यास आश्रम त्याग गरेर, आफ्नो समस्त सकाम कर्महरूको त्याग गरेर भगवानको भक्ति प्रचारको लागि गाउँ गाउँमा गएर, सहर सहरमा गएर व्यक्तिहरूलाई दीक्षा दिँदै अगाडि बढ्नु, यो अहिलेको कलियुगमा यो सन्यास लिन्छ। र सन्यासको तपाईँ पनि सन्यास लिन सक्नुहुन्छ। र सन्यासको लागि सन्यासी गुरुबाट नै दीक्षा लिनुपर्दछ भने अगाडि जुन हरिनाम दीक्षा छ अथवा ब्राह्मण दीक्षा छ त्यो चाहिँ नि गृहस्थहरूसँग पनि लिन सक्नुहुन्छ। हरे कृष्ण। हजुर, हरे कृष्ण प्रभुजी। हजुर, यो प्रभुजी हाम्रो के अरे कृपालुजी महाराजलाई भगवानको अवतार पनि मानिँदो रहेछ के? यो वैधानिक हो प्रभुजी? यो शास्त्र सम्मत हो? हरे कृष्ण। यसलाई यसरी बुझ्नुपर्छ। हाम्रो शास्त्र अनुसार गुरु र ब्रह्मा, गुरु र विष्णु, गुरु र देवो महेश्वर, गुरु र साक्षात परम ब्रह्म, तस्मै श्री गुरुवे नमः भनेर भनिएको छ। अर्थात् तपाईले आफ्नो गुरुलाई भगवान नै मान्नु पर्दछ। आफ्नो गुरुलाई भगवान नै मान्नु पर्दछ। भने कोही गुरुले आफूलाई भगवान हुँ भनेर भन्दछ भने त्यो भगवान होइन। ही इज नट अ गॉड, ही इज अ डग भनेर हाम्रो आचार्यले भन्नुहुन्छ। तसर्थ कृपालुजी महाराजलाई उहाँका अनुयायीहरूले, उहाँकै अनुयायीहरूले भगवान मान्नुहुन्छ भने तपाईले पनि मान्नुहुन्छ नि आफ्नो गुरुलाई भगवान मान्नुहुन्छ। हामी मेरो दीक्षा गुरुलाई म भगवान नै मान्नु नै पर्छ। शास्त्रको निर्देशन छ। मान्नु भएन, मान्छे मान्नु भएन भने अपराध हुन जान्छ आफ्नो गुरुले, आफ्नो गुरु महाराजलाई। त्यस्तै गरिकन कृपालजीका उहाँका शिष्यहरूले आफ्नो गुरुलाई भगवान नै मान्नुहुन्छ। यो मान्नु नै पर्छ उहाँहरूलाई, शास्त्रको निर्देशन नै त्यस्तै छ। तर कृपालजी महाराजले आफूलाई नै म भगवान हुँ भन्नुभयो भने चाहिँ नि त्यहाँ चाहिँ नि प्रब्लम हुन्छ। तर त्यो चाहिँ नि भन्नु भएको छैन उहाँले। हरे कृष्ण। हजुर, धन्यवाद प्रभुजी। हरे कृष्ण। अरू पनि प्रश्न छ भने कृपया प्रश्न सोध्न सक्नुहुन्छ। आफ्नो माइक अन गरेर प्रश्न गर्नु होला, कुनै पनि प्रश्न। आज प्रश्न छैन कि क्या? हरे कृष्ण प्रभुजी। हजुर, मेरो एउटा सानो जिज्ञासा छ। हजुर हजुर। जस्तै हामीले अब लोक कथाहरू, यो आध्यात्मिक सम्बन्धी भगवानका कृपाका कथाहरू धेरै सुन्ने गर्छौँ नि। जस्तै मैले एउटा कथा सुनेको, एउटा भगवान के मन्दिर अगाडि चाहिँ एउटा सुनको थाल खस्यो, अनि त्यहाँ आकाशवाणी के हो भन्दाखेरि जो शुद्ध भक्त छ, भगवानको एकदमै पवित्र हृदय, त्यसले चाहिँ स्वयं त्यो सुन्ने हुने, अरू छ भने तामा हुने। अनि त्यसलाई चाहिँ सबै पहिला पण्डितको मन्दिरको पुजारीदेखि सबैले सोहे
कसैले छुँदा पनि त्यो तामा नै भयो। अन्तिममा एकजना मात्रै बाँकी भएछ, किसान त्यो बाटोमा हिँड्दै रहेछ। उसलाई गएर चाहिँ सबैले ल तपाईँ चाहिँ एकदम शुद्ध आत्मा हो भने तपाईँले छ भने सुन्नुहुन्छ भने उसलाई जबरजस्ती लिएर आएछ। त्यो किसानले चाहिँ के भन्यो भन्दाखेरि आजसम्म मैले जीवनमा कहिले हरि कीर्तन पनि गरेको छैन, मन्दिर पनि गएको छैन, कसैलाई भोग लागेको छैन, केही पनि छैन, मैले हुँदैन होला भन्दै उहाँले यार त्यो थाल छुँदाखेरि सुनको नै थाल भएछ। त्यस खालका थुप्रै कथाहरू छन् नि। मैले मेरो प्रश्नको आशय चाहिँ जस्तो कोही मान्छेहरू चाहिँ एकदम शुद्ध हृदय छ, तर उनीहरू कुनै प्रभावले पूर्वजन्मको अरू अरू कुराहरूले अन्य परिस्थितिले भक्ति लाइनमा आएनन्, हरि कीर्तन गरेनन्, मन्दिरमा पनि गएनन्, वासुदेवको नाम पनि लिएनन्, तर उनीहरूको चाहिँ सद्गति सम्भव होला किन होला। त्यस कारण चाहिँ मलाई अलिकति जिज्ञासा छ। यसमा चाहिँ प्रभुबाट आफ्नो धारणा राखिदिनु भने म आभारी हुन्छु। हरे कृष्ण। हजुर, हरे कृष्ण। अवश्य तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो। यही नै हुन्छ। म यहाँ जान्निकार भएर अहिले कति नै भगवत गीता जान्ने जस्तो गएर वैष्णव भएर तिलक लगाएर घाँटीमा चाहिँ कण्ठी लगाएर यहाँहरूलाई प्रवचन दिइरहेको छु। तर हाम्रा माताजीहरू देखिनुहुन्छ, गृहस्थ हुनुहुन्छ यहाँ कतिजना, के थाहा उहाँहरू मभन्दा कति अगाडि छन्, कति अगाडि छन्। यो त हृदयको कुरा हो। यो छाती च्यातेर हेर्दाखेरि त्यहाँभित्र कस्तो देखिन्छ त्यसको कुरा हो। उदाहरणको लागि तपाईँ जानुहोस् ब्रज क्षेत्र। ब्रज क्षेत्र भनेपछि भगवान श्रीकृष्णले लीला गर्नुभएको वृन्दावन, बर्साना आदि क्षेत्र। अब त्यहाँ जानुभन्दा अगाडि कति नै हामी त एकदम भगवानको भक्त जस्तो भएर त्यहाँ जान्छौँ। तर एकचोटि ध्यान दिएर हेर्नुहोस् त ब्रज क्षेत्रमा कति चाहिँ त्यहाँ ब्रजवासीहरू चुरोट खाइरहेका पनि देखिन्छन्, अथवा मांसाहार गरेको त मैले खैर देखेको छैन। एउटा रक्सी खाएको ब्रजवासीलाई पनि देखेको थिएँ मैले। तर हामीलाई के निर्देशन छ भने, के बुझ्नु पर्दछ भने, ब्रजमा जन्म लिएको ब्रजवासी त के, त्यो बाँदर छ नि, बाँदर, त्यो बाँदरले पनि भगवान श्रीहरिको स्थानमा गएर जन्म लिने अवसर पाए। जबकि म भनेको चाहिँ नि धेरै पर काठमाडौँमा जन्म भयो भने त्यो बाँदर नै मभन्दा धेरै माथिका हो के वास्तवमा। अन्यको के कुरा। ब्रजमा गइसकेपछि वास्तविक भक्तहरू त खाली जुत्ता लगाएर हिँड्दैन। त्यो ढुङ्गालाई टेक्यो भनेदेखि त त्यो ढुङ्गा पनि के थाहा कसले, कुन देवताले त्यहाँ तपस्या गरेर ढुङ्गाको शरीरमा छ कि मेरो चरणले किल्चिन जान्छ कि भनेर। तसर्थ यो आध्यात्मिक क्षेत्र भनेको आँखाले देखेर हुने क्षेत्र होइन, कोही कुनै पनि स्थानमा हुन सक्दछ। त्यसैले भगवान श्री चैतन्य महाप्रभुले तीनटा नियम बताइदिनु भएको छ। तृणादपि सुनिचेन तरोपि सहिष्णुन अमानिन मानदेन कृतनीय सदारी। आफूले सधैँ तृण भन्दा पनि तुच्छ सम्झिनु। पहिलो तृण भनेको के हो भन्दा सुकेको घाँसको त्यान्द्रो। त्यो सुकेको घाँसको त्यान्द्रो भएर भन्दा पनि तुच्छ सम्झिनु आफूलाई, किनभने त भन्दा माथि सबैजना छन्। यस्तो किसिमको भाव राख्नु पर्दछ, नम्बर 1। नम्बर 2, तर्रो अपि सहिष्णु नारे, रुख जस्तो सहिष्णु हुनु। त्यो रुखलाई ढुङ्गाले हाने भनेदेखि त पनि त्यो रुखले फल दिन्छ। त्यो आफू तापमा सूर्यदेवको घाममा बसेर अन्य सबैलाई छाया दिन्छ भने अमानिन मान देन, मान कहिले पनि नलिनु भने अन्यलाई सबैलाई मान दिनु। यति तीनटा कुरा तपाईमा छ भने बल्ल तपाईले हरिको कीर्तन गर्न सक्नुहुन्छ। यो तीनटा किन भने होला नि त एकचोटि ध्यान दिएर मनन गर्नुहोस् त। तृणादपि भन्दा पनि तुच्छ आफूलाई किन सम्झिनु? के थाहा तपाईँ कति नै जान्निकार भएर शास्त्रको केही श्लोकहरू घोकेर, जस्तो मैले गरिरहेको छु, यो घोकेर आफूलाई कति नै जान्निकार भएर ठुलो वैष्णव सम्झेर के धुई ल्याउने, के धाक देखाउने? तपाईभन्दा अगाडि यहाँ कतिजना छन्, कतिजना छन्? हनुमानजी खुद आएर सुन्नुहुन्छ भनिन्छ। भगवानको गाथा भए कि भगवानजी त्यहाँ आएर बस्नुहुन्छ, हनुमानजी आएर, उहाँ त सुन्न आएका हुन् नि। त्यसैले सबैलाई आफूभन्दा तुच्छ सम्झिनु, रुख जस्तो सहिष्णु बन्नु र अमानिन मान दिनु, आफ्नो मान कहिले पनि नलिनु, सबैलाई मान दिनु। कारण तपाईभन्दा अगाडि अरू जम्मै तपाईभन्दा उच्च हुन सक्छन्। हरे कृष्ण। हरे कृष्ण प्रभुजी।
हजुर साष्टाङ्ग दण्ड प्रणाम। हजुर दण्ड प्रणाम। आज प्रश्नहरू अलिकति कमै भइरहेछ जस्तो लाग्यो, म अलिकति सुन्दै थिएँ। प्रभुजी अब केही नपाएर म पनि सानो एउटा सोधिहालौँ भनेर, किन अनुपस्थिति रहने भनेर। यो के अरे के भने हिजो प्रभुजीले उल्लेख गर्नुभएको थियो कि यो नजानिकन, अब हामीले जान त कुनै पाप गर्न कसैको हत्या त गर्दैनौँ, अब नजानिकन सास फेर्दा, बाटोमा हिँड्दा, यताउता गर्दा, कुनै सामान यताउता गर्दा अब किरा फट्याएर नदेखिकन तिनीहरूको मर्न सक्छन्। त्यो पनि त एक किसिमले हाम्रो कारणले मर्यो भने हामीलाई केही त्यसको त दोष त लागिहाल्छ होइन प्रभुजीले भन्नुभएको होइन, दोष त लाग्छ। यो दोष मिटान गर्नको लागि नै मान्छेहरूले महिनामा अथवा पटले 3 महिनामा एकचोटि त्यो प्रायश्चित रुद्री सत्यनारायण पूजाहरू गर्ने, प्रायश्चित कर्म गर्ने भन्नुभयो। त्यो यसले के त त्यो अनजानमा भएका ती हत्याहरू, ती जीवहरूको ज्यान गएको कुराहरू एक किसिमले हामीलाई दोष लागेको भयो। अब त्यो रुद्री र सत्यनारायण गर्दाखेरि त्यो दोष मिटिने हो प्रभुजी? त्यो हजुर हरे कृष्ण। यो भगवानले भन्नुहुन्छ माम उपेत्य दुःखालयम अशाश्वतम नाप्नुन्ति महात्मनः, अर्थात् दुःखालय, यो संसारलाई दुःखको आलय भनेर भगवानले भन्नुभएको छ। जस्तो पुस्तक भएको ठाउँलाई पुस्तकालय भनिन्छ, पुस्तकालय। त्यस्तै गरिकन दुःखै दुःख भएको ठाउँलाई दुःखालय भनिन्छ। यो संसार नै दुःखालय भइसकेपछि यहाँ चाहिँ नि अत्यन्त प्रकारको कष्टहरू छैन। तपाईँ हेर्नुहोस्, बाहिर बारीमा गएर हेर्नुहोस्, एउटा गणेउलालाई 100वटा कमिलाले टोकिरहेको हुन्छ। हेर्नुहोस् त, त्यो सबै तपाईँले पार गरेर आइसक्नु भएको छ। तपाईँले आजकल अझै जियोग्राफिक च्यानलहरू हेर्नुहोस्, कसरी जिउँदै त्यो कुकुरहरू, जङ्गली कुकुरहरूले त्यो जिउँदै हरिणलाई खान्छन्। यस्तो किसिमको दुःखालय छ। तपाईँ त मानव शरीर प्राप्त गरेर यहाँ बस्नु भएको छ, यो त तपाईँलाई भगवानको कृपा हो। के थाहा तपाईँ त्यो योनिमा पुग्नुहुन्छ र त्यस्तै गरिकन गयोलालाई टोक्या जस्तै गरेर टोकाइ खानुहुन्छ कि? यो यस्तो किसिमको यो दुःखालय छ। र मनुष्य शरीरमा बस्दाखेरि तसर्थ असाध्यै होसियार भएर बस्नुपर्छ। जैन धर्मावलम्बीहरूले त मुखमा सेतो लगाउँछन् कि कुनै किरा मुखबाट नपसोस्, अनि बाटोमा कुचो लगाउँदै हिँड्छन् उनीहरू। तर तपाईँलाई हिन्दू धर्ममा हाम्रो वैदिक शास्त्रले त्यति धेरै अति गर्नुपर्छ भनेर पनि भनेको छैन। तपाईँलाई चाहिँ नि विभिन्न किसिमका अन्य उपायहरू बताइदिएको छ। सबभन्दा पहिला खाना पकाउँदाखेरि, काट्दाखेरि, तरकारी काट्दाखेरि त्यहाँ पनि जीव हत्या हुन सक्छ। त्यसैले प्रत्येक खानालाई पकाउँदाखेरि कृष्णको लागि पकाउनुहोस्। अनि त्यसपछि पकाएर त्यो भगवान कृष्णलाई भोग लगाएर, अनि भगवानलाई भोग लगाइसकेपछि भगवानको त्यो जुन उचिष्ट भनौँ न, त्यसलाई ल्याएर आफ्नो खानामा ल्याएर सबैमा राखिदिइसकेपछि त्यो सबै खाना नै प्रसाद बन्न जान्छ। अब शास्त्रले भनेको छ, अब त्यो खाना लायक भयो, त्यसमा त्यो खाना पकाउँदाखेरि चाहे त्यो खाना किन्दाखेरि नै कति भ्रष्टाचार भएको होला, कहाँबाट किनेर ल्याउनु भयो, कस्तो किसिमको थियो, त्यो कसले ल्यायो, त्यो चामललाई रोप्दाखेरि नै, कोदालो हान्दाखेरि नै कति गणेउला काटिएर मर्यो होलान्। अब यो जम्मै त्यो तपाईँले प्रसादलाई चढाउने बित्तिकै त्यहाँ नाश हुन जान्छ भनेर शास्त्रले भनेको छ। त्यति मात्र होइन, हिँड्दाखेरि, सास फेर्दाखेरि कति किराहरू मर्छन्, त्यसको लागि प्रायश्चित कर्म गर्नु भनेर शास्त्रले भनेको छ। हामीले प्रायश्चित कर्म धेरै छन्। तपाईँको घरमा आउँछन्, बाहुनहरू आउँछन्, उहाँलाई सोध्नु होला। ब्राह्मणहरूले विभिन्न प्रायश्चित कर्म सस्तादेखि लिएर महँगा छन्, तपाईँलाई बताइदिनेछन्। जुन धेरै सस्ता पनि छन्। साधारण गोदान एउटा हुन्छ, त्यो 1 रुपियाँ राखेर गरिन्छ, त्यो पनि प्रायश्चित कर्म हो। हेर्नुहोस्, अब 1 रुपियाँ त गर्न सकिन्छ नि। अब त्यो ठुल्ठुलो रुद्री नै गर्न नसके पनि। अब त्यस्तै गरिकन अब जो हाम्रा भक्तहरू छन्, वैष्णव भक्तहरू छन्, उहाँहरू त हरे कृष्ण मन्त्र दिनको 16 माला, 32 माला, 64 माला जप गर्नुहुन्छ। उहाँहरूलाई त यसैबाट प्रायश्चित कर्म भइहाल्छ। यसरी प्रायश्चित कर्म गर्ने विधान चाहिँ नि शास्त्रले दिएको छ। सो अनुरूप गर्नुपर्दछ। यो कुनै पनि नगर्ने हो, न प्रायश्चित कर्म कुनै पनि गरिन्छ, न चाहिँ नि भगवानलाई चलाउँछ भने तिनीहरूले चाहिँ पाप खान्छन् र पाप क्रियामा लिप्त रहन्छन्। हरे कृष्ण। अलिकति स्पष्टै
पार्न खोज्छु म। यसमा चाहिँ अब यो प्रभुजीले भन्नुभयो जुन एउटा त यो 16 माला जप्नेहरूलाई चाहिँ त्यसो त्यो प्रायश्चित त्यो पूजा आजा नगरे पनि हुन्छ, त्यसबाट नै टर्यो भन्नु खोज्नु भएको प्रभुजी, त्यो नै हो बुझेको। हजुर 16 माला हजुर यस्तो छ प्रभुजी। यसमा चाहिँ हाम्रो शास्त्रले नैमित्तिक कर्म, गीत्य कर्म, प्रायश्चित कर्म, काम्य कर्म, अकर्म, विकर्म, कर्म सन्यास भनेर कर्मलाई वर्गीकृत गरेको छ। यसमा जुन नित्य कर्म भनेको बिहान उठ्नुहुन्छ, शौचादि कार्यहरू गर्नुहुन्छ, यो सबै नित्य कर्म हो। पूजा गर्नुहुन्छ, स्वाध्याय गर्नुहुन्छ। त्यस्तै गरिकन नैमित्तिक कर्म भनेको यो चाहिँ नि विभिन्न संस्कारहरू गर्नुहुन्छ, बच्चा जन्मिन्छ न्वारण गर्नुहुन्छ, पास्नी गर्नुहुन्छ, छैठी गर्नुहुन्छ, विवाह संस्कार गर्नुहुन्छ, मृत्यु संस्कार गर्नु, यी नैमित्तिक कर्महरू। त्यस्तै गरिकन चाहिँ नि अन्य संस्कारहरू छन्। प्रायश्चित कर्मको अहिले भर्खर कुरा गरिसक्यौँ हामीले। त्यस्तै गरिकन काम्य कर्म भनेको व्यापार व्यवसाय गर्ने, कामना पूर्ति हुने, पैसा हुने, यो कर्महरू। अब वैष्णव बन्नुभयो तपाईँ भगवानको भक्तिमा लाग्नुभयो भने एकैपल्ट वैष्णव बन्दैन के कोही पनि। यो ध्यान ट्याँड भएर आजको भोलि वैष्णव हुने होइन। यो वैष्णव बन्नको लागि वैष्णव भनेको के हो भन्दाखेरि अव्यर्थ कालत्वम इति वैष्णवत्तः भनेर शास्त्रले भनेको छ। अर्थात् त्यो भनेको अव्यर्थ कालत्वम, काललाई, समयलाई व्यर्थ एक क्षण पनि जसले छोड्दैन, जो प्रत्येक क्षण आफ्नो इष्टको स्मरणमा रहन्छ, त्यसलाई वैष्णव भनेर भनिन्छ। वैष्णव, त्यो वैष्णवको अवस्थामा तपाईँ पुगेको छ कि छैन? भगवान कृष्णलाई म मन पराउँछु भन्ने त जम्मै हुन्छन्, धेरै हुन्छन्। त्यो पनि वैष्णव नै हो, वैष्णव होइन भन्न मिल्दैन। तर अब त्यो भन्दैमा महिनामा एकचोटि कृष्णको मन्दिरमा गएर ढोके भन्दैमा म वैष्णव भयो भन्दैमा उसले समस्त कर्मकाण्डीय पद्धतिहरूलाई उसले त्याग गर्दछ भने त्यो त भएन नि। समय अनुसार तपाईले 64 माला जपेको 64 माला जपेको 10 वर्ष होस् न, सोझै हाम्रो हिसाबमा एउटा ठाडो म्याथमेटिकल हिसाब गरौँ न। 64 माला जप गरेको 15 वर्ष भइसक्यो भने अब हो यो व्यक्तिले चाहिँ नि कुनै पनि कर्मकाण्डीय विधानहरूले यसलाई अब छुँदैन, अब यो माथि पुगिसक्यो भन्ने कमसेकम बुझ्नु पर्यो। अब जब 4 माला 5 माला पनि गरेको छैन अनि यसो अलिअलि यताउति दकुर्दैमा अनि त्यसपछि माथि यो टीका लगाउँदैमा अथवा धोती लगाउँदैमा केले चाहिँ नि अब सबै म कर्मकाण्डीय विधान गर्दिनँ, म त वैष्णव भएँ भन्न सुहाउँदैन। हरे कृष्ण, यही नै उत्तर प्रभुजी। यो त्यो धन्यवाद के अरे प्रभुजी, यो मैले प्रश्न बनायो। अब अझै अब सानो संशय अझै पनि रहेको के भनेदेखि प्रभुजी अस्ति मैले नि प्रभुजीसँग एउटा जिज्ञासा राखेको थिएँ। मान्छेहरू हामीले गरेको यस संसारमा जे पनि गर्छौँ, पाप क्रियाहरू गर्छौँ, पाप कर्महरू, अब हत्या गरियो, यान्तन गरियो र धर्म भनेर पूजा आजा नृत्य पनि गर्छौँ। त्यो गर्दाखेरि मैले त्यो एउटा कुनै अधर्म गरेको कुरालाई एउटा धार्मिक कुनै समारोह गरेर त्यसले माइनस हुन्छ भन्दाखेरि प्रभुजीले हुँदैन भन्नुभएको थियो। त्यो छुट्टै एकाउन्ट हुन्छ, नकारात्मकको छुट्टै एकाउन्ट, यो राम्रोको छुट्टै एकाउन्ट। अब यो जुन हामीले अन्जानवश यो जुन के फट्याङ्ग्राहरू यान्तनहरू त्यसरी भए त्यसको पनि एकाउन्टमा रहन्छ कि रहन्न? त्यो चाहिँ हजुर हजुर, एउटा कुरा के बुझ्नु पर्यो भने यो एकाउन्ट नै डिलिट गर्ने अधिकार, एकाउन्ट नै डिलिट गर्ने अधिकार मुकुन्द ददाति मुक्ति ददाति इति मुकुन्द, मुकुन्दको मात्रै हो। त्यसैले भगवानले गीतामा सोधै 18औं अध्यायको 66 श्लोकमा भन्नुहुन्छ, सर्वधर्मान परित्याज्य माम एकम शरणम व्रज अहम त्वाम सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुचः। सर्व पापेभ्यो, सबै पापहरू म तेरो चाहिँ खतम पारिदिन्छु। यो भगवानलाई मात्र हुन्छ त्यो एकाउन्ट नै डिलिट गर्न। जसरी भारतमा पनि हत्या अथवा फाँसीको सजाय भए तापनि त्यो फाँसीबाट त्यसलाई मुक्त गर्ने राष्ट्रपतिको मात्र अधिकार। राष्ट्रपतिले चाहे भने त्यो फाँसीबाट त्यसलाई मुक्त गराउन सक्छ। त्यस्तै गरिकन भगवान श्रीकृष्णले भगवत गीतामा 18औं अध्यायको 66औं श्लोकमा म तेरो पाप नै मुक्त गरिदिन्छु भन्ने भन्नुभएको छ। र त्यही भगवान श्रीकृष्णबाट निस्किएको यो शास्त्र हो।
र यो संसार पनि भगवान श्रीकृष्णबाट निस्केको र यो शास्त्रले के भनेको छ भने जो भगवान श्रीकृष्णकै नियम कानुन हो यो संसार, त्यहाँ चाहिँ नि यो किरा फट्याङ्ग्रा आदि चाहिँ नि जुन तपाईबाट पाप कर्म हुन जान्छन्, ती पाप कर्महरूलाई प्रायश्चित कर्मले टाल्न सकिन्छ। तर तपाईले त्यो प्रायश्चित कर्मले त्यसलाई फच्चे गरौँ भनौँ न, त्यसलाई मात्र फच्चे गर्न सक्छ जुन तपाईले नथाहा पाइकिन, इच्छाले होइन, नथाहा पाइकिन भएका त्यस्ता कर्महरू मात्रै। हिँड्दा हिँड्दा नथाहा पाइकिन कुल्चिएर मर्यो, यस्तो चिजलाई मात्रै। फेरि तपाईले जानीकार गरेकोमा यो प्रायश्चित कर्मले त्यसलाई चाहिँ रोक्दैन। तपाईले जानी जानी गरेको कुनै चिजमाथि पनि प्रायश्चित कर्मले काम गर्दैन। जुन नथाहा पाई गर्नुभएको छ हैन, त्यस्ता माथि मात्रै यो प्रायश्चित कर्म लागेछ भन्ने कुरा शास्त्रमा लेखिएको छ। र यो शास्त्र चाहिँ भगवान श्रीकृष्णको निश्वासबाट प्रकट भयो। त्यसैले भगवानले कै नियम ब्रह्माण्ड हो यो, र उहाँले कि त उहाँले ती मान्छेलाई मुक्ति दिन सक्नुहुन्छ, फाइल गायब गर्न सक्नुहुन्छ भनौँ न, अथवा उहाँले लेखिदिएका नियम कानुन भित्र पर्यो भने मात्रै त्यो फाइल गायब हुन्छ, नत्र भने हुँदैन। हरे कृष्ण प्रभुजी, प्रष्ट भयो, सन्तोष लाग्यो, शान्त भयो मन पनि। दुविधा थियो, यो चाहिँ यो पनि हाम्रो उसमा नै बस्ने होला। अब त्यो जो भयो भने त उसको ज्यान त गयो नि, त्यस कारण त्यो पनि हाम्रो उसमा आउने होला भन्ने मेरो किसिम ऊ थियो, मनमा थियो। प्रभुजीको यस प्रष्टाइले गर्दाखेरि शान्ति भयो, मन पनि शान्त भयो। यसको लागि राम्रो व्याख्या गरिदिनु भएकोमा प्रभुजी मलाई हरे कृष्ण र साष्टाङ्ग धन्यवाद प्रणाम प्रभुजी। हरे कृष्ण। राधे राधे। अरु प्रश्न गर्न सक्नुहुन्छ? हस् त, आज प्रश्न छैन जस्तो छ। हामी एकचोटि 3 चोटि हरे कृष्ण महामन्त्र जप गरौँ र आजको यो सभा यही विसर्जन गरौँ। हजुर, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्ण कृष्ण हरे हरे, हरे राम राम राधे राधे राधे। हरि ओम तत्सत।